साइन्टेक्स एरर थिएन, जस्ट लजिकल एरर थियो, त्यो म लेखेर देखाउँछु है तिमीहरूलाई अहिले। अनि म त्यसलाई एक्सप्लेन गरेर मोडिफाई गर्छु है। 1 into n3 इफ एल्स वाला राइट, इफ एल्स वाला। एकैछिन ल के थियो भने यसमा के थियो n1 सरी n3 यसमा के गरेको थियो अझै चेक गरेको थियो n1 इज ग्रेटर देन राख्नु यसलाई चाहिँ के n3 राख्यो n3 राखेपछि के आएको थियो भन्दाखेरि जस्ट पर्सेन्टेज कतिजना आयो ल भइसक्यो रहेछ ल है हेर त हिजो मैले यो के देखाएको थिएँ भन्दाखेरि फाइन्ड द लार्जेस्ट नम्बर तीनटा नम्बर मध्ये लार्जेस्ट नम्बर मैले फाइन्ड आउट गर्नुपर्ने थियो है तर अब यसमा चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ स्लाइटली एउटा के छ भन्दाखेरि लजिकल एरर छ लजिकल एरर भन्नाले यदि n1 र n2 यदि n1 n2 n3 को भ्यालु चाहिँ के छ भन्दाखेरि हाम्रो सेम छ भने है n1 n2 एन्ड n3 को भ्यालु चाहिँ के छ भन्दाखेरि सेम छ भने अब हामीले के प्रिन्ट गराउने भन्ने कुरा आयो कि अब यहाँ हेर त n1 इज ग्रेटर देन इक्वल टु n2 भन्ने कन्डिसन राखेको छु यदि यो कन्डिसन चाहिँ सेटिस्फाई हुँदैन भने हामीले एल्स चलाउने गर्छौँ तर यहाँ के भयो भन्दाखेरि फर इक्जाम्पल यहाँ के भयो हाम्रो यहाँ हेर त यदि n1 र n2 n1 n2 एन्ड n3 को भ्यालु मैले लेट्स चाहिँ 10 भनिदिएँ है 10 भन्दाखेरि यहाँ के भयो भन्दाखेरि 10 इज ग्रेटर देन इक्वल टु 10 भनेर आयो कि 10 चाहिँ 10 भन्दा ठुलो हो भन त होइन सो यो कन्डिसन फल्स भयो फल्स भएपछि फेरि हामी केमा गयो एल्समा गयो है एल्समा गइसकेपछि केमा भयो भन्दाखेरि अब यहाँ फेरि आयो n2 इज ग्रेटर देन n3 भन्ने आयो है अब यहाँ के आयो 10 n2 को भ्यालु पनि के छ 10 छ n3 को भ्यालु पनि के छ 10 छ है अनि यी दुई 10 इज ग्रेटर देन 10 भनेर आयो अझै यो हाम्रो के भयो भन्दाखेरि फल्स भयो सो अब यहाँ के आउँछ भन्दाखेरि एल्स रन हुने भयो लार्जेस्ट नम्बर इज n3 भनेर आउनु त आयो यहाँ एल्स भनेर तर यो चाहिँ के हो भन्दाखेरि लजिकल एररमा गनिने गर्छ है ल यसलाई रन गरेर देखाउँछु म फेरि यसलाई कहाँ साइन्टेक्स छुट्यो यहाँ छुटेको रहेछ रुक ल म फेरि यसलाई सचाएर चाहिँ राम्ररी देखाउँछु है अब हेर त मैले यसलाई रन गराएँ रन गराउँदाखेरि मैले के गरेँ पहिलो भ्याल्यु 10 गरेँ दोस्रो भ्याल्यु पनि 10 गरेँ तेस्रो भ्याल्यु पनि के गरेँ 10 गरेँ है लार्जेस्ट भ्याल्यु 10 त देखायो अब यसमा चाहिँ है अब यसलाई पनि के गर्नु पर्यो भन्दाखेरि लजिकल एरर सर्टेन लजिकल एरर छ ल लेट्स चाहिँ मैले अर्को इनपुट दिएँ है अब यसमा मैले के गरेँ भन्दाखेरि n1 र n2 चाहिँ के गरेँ भन्दाखेरि 10 दिएँ रुक न n1 र n2 चलिरहेको रहेछ अब यहाँ हेर है यसलाई
हामीले के गर्न सक्छौँ भन्दाखेरि स्लाइटली मोडिफाई गर्न सक्छौँ है, अझै यसलाई राम्रो बनाउन सक्छौँ है। अब हेर त यो केसमा के गरेको छु भन्दाखेरि 3टा इनपुटको भ्यालु चाहिँ एउटै दिएको छु। सो सकभर चाहिँ यी 3टा मध्येमा अब मैले के देखाउनु पर्यो भन्दाखेरि यी नम्बरहरू सबै इक्वल छन् है भनेर देखाउनु पर्यो के। सकभर एउटा एडिसनल कन्डिसन थपेर के देखाउनु पर्यो भन्दाखेरि तपाईँले जुन आउटपुट जुन इनपुट दिनुभएको छ ती इनपुटहरूको भ्यालु के छ भन्दाखेरि सेम छ भनेर हामीले के गर्नु पर्यो डिस्प्ले गराउनु पर्यो। यसलाई फर्दर चाहिँ मोडिफाई गर्नु पर्यो। यसले पनि स्टिल के हजुर भन्नु है n2 को भ्यालु 5 राख्नु भयो 5 राखेको आउटपुट त देखायो तर हाम्रो के छ भन्दाखेरि दुईटै भ्यालु सेम छ नि त, दुईटै भ्यालु सेम छ। अब यसले आउटपुट त देखायो तर यसलाई स्टिल के गर्यो भन्दाखेरि मोडिफाई गर्न सकिन्छ कि, अझै यसलाई यो कोडलाई चाहिँ के गर्न सकिन्छ अझ राम्रो बनाउन सकिन्छ है। अब हेर त म यसलाई अझ फर्दर चाहिँ रिफाइन गर्छु। यसमा मैले के गर्छु भन्दाखेरि एउटा एडिसनल कन्डिसन चाहिँ मैले के गर्ने गर्छु थप्ने गर्छु है। सुरुमा मैले यसलाई हटाएँ अब मैले के गर्छु भन्दा यो प्रोग्राम भन्दा पनि मैले राम्रो बनाउँछु है। अब n1 भन्ने राखेँ, n1 लाई के गरेँ भन्दाखेरि मैले के गर्नु पर्यो n2 लाई चेक गर्नु पर्यो है। त्यस्तै गरी मैले के गर्नु पर्यो भन्दाखेरि n1 लाई चाहिँ कोसँग चेक गर्नु पर्यो n3 सँग चेक गर्नु पर्यो है। अब हेर त अब यहाँ के हो भन्दाखेरि n1 n2 र n3 को भ्यालु सेम छ भने के देखाउने भन्दाखेरि नम्बर्स आर इक्वल भनेर देखाउने के, राम्ररी क्लियर भइन्छ नि त। ए तपाईले जुन नम्बरहरू टाइप गर्नु भएको छ ती नम्बरहरू के भयो भन्दाखेरि हाम्रो इक्वल भयो भनेर लेख्ने है। त्यो लेखिसकेपछि के हुन्छ भन्दाखेरि एल्स स्टेटमेन्ट लेख्ने। एल्स स्टेटमेन्ट लेखिसकेपछि जुन मैले अगाडिको कोड गरेको छु त्यही कोडलाई चाहिँ के गर्ने पेस्ट गर्ने है। यहाँ मेरो एउटा इफ स्टेटमेन्ट एउटा एक्स्ट्रा भयो, रुक न इफ भयो, यसलाई म अलि राम्रो काट्दिनँ। यहाँ के भयो भन्दाखेरि कोड त त्यही नै छ तर मैले के गरेँ भन्दाखेरि एउटा एडिसनल एउटा माथि चाहिँ के गरेँ भन्दाखेरि अगाडिको कोड लुक ल म यसलाई काट्छु, यसलाई म उ गर्नु पर्यो एकैछिन यसलाई काट्नु पर्यो। यसलाई मैले गरेँ अगाडिको कोड के थियो भन्दाखेरि यही नै थियो है। यो कोडले के गर्यो भन्दाखेरि नम्बर त देखाइरहेको थियो तर यहाँ हामीले के गरेको छु भन्दाखेरि 3टा इनपुट चाहिँ यदि सेम छ भने के गर्ने भन्ने एउटा एडिसनल आउटपुट एउटा एडिसनल चाहिँ के गर्यो एउटा एडिसनल कोड चाहिँ थपेको छौँ है। अब यसमा हामीले के गर्यो भन्दाखेरि यो कोडलाई के गर्यो यसलाई हामीले के गर्यो एल्स ब्लकमा राख्यौँ है। एल्स ब्लकमा राख्यौँ। एल्स ब्लकमा कसरी राख्यो भन्दाखेरि n1 लाई के गरे n2 सँग गरे, त्यस्तै गरी के गरे भन्दाखेरि n1 लाई के गरे n3 सँग इक्वल आयो भने के गर्ने भन्दाखेरि नम्बर्स आर इक्वल भनेर प्रिन्ट गराइदिने। डबल छैन त हजुर डबल इक्वल दिनु भयो। ए सरी डबल इक्वल दिनु भयो। सरी अब यहाँ के गर्ने भन्दाखेरि नम्बर्स आर इक्वल भनेर लेख्ने है। नम्बर्स आर इक्वल भनेर लेखिदिने है सजिलोको लागि। जो अगाडि फर्दर क्ल्यारिफिकेसनको लागि चाहिँ मैले के थपिदिएँ भन्दाखेरि यदि इनपुट चाहिँ सेम छ भने के देखाइदिने भन्दाखेरि नम्बर्स आर इक्वल देखाइदिने। यदि छैन भने जुन मैले अघिको कोड लेखेको थियो इफ स्टेटमेन्टको त्यही कोड चाहिँ यसमा पेस्ट गरिदिने। त्यति नै हो, अरू केही पनि छैन है। यसमा जस्ट एउटा फर्दर चाहिँ क्ल्यारिफिकेसनको लागि एउटा एडिसनल कोड मात्र थपेको, नत्र यसले देखाउँदो रहेछ है। ल है अब म यसलाई रन गर्छु है। अब रन गरेँ भने के आउँछ भन्दाखेरि अब यसले नम्बर देखाइदिन्छ। नम्बरमा मैले के गरेँ भन्दाखेरि 10 दबाएँ, अझ 10 दबाएँ, अझ के गरेँ 10 दबाएँ भन्दाखेरि के गरेँ नम्बर्स आर इक्वल भनेर आयो है। यो केसमा चाहिँ अब 3टा नम्बर नै इक्वल छ भने कुन नम्बर देखाउने भन्दाखेरि जति तपाईँले टाइप गर्नुभएको छ ती सबै नम्बर चाहिँ सेम रहेछ। सो अब त्यही नम्बर चाहिँ अब हाम्रो के हो लार्जेस्ट नम्बर हो भनेर बुझिने भयो। अब त्यस्तै गरी मैले के गरेँ 10 गरेँ इन्टर दबाएँ, 5 गरी इन्टर दबाएँ, त्यस्तै गरी 10 गरी इन्टर दबाएँ। अब यहाँ के आउने भयो लार्जेस्ट नम्बर चाहिँ 10 भनेर आउने भयो है। त्यही नै कोड हो तर यसमा मैले अगाडि चाहिँ के थपेको छु भन्दाखेरि जस्ट एउटा एडिसनल कोड थपेको र जुन अगाडिको जुन हाम्रो प्रिभियसली हामीले जुन इफ एल्स स्टेटमेन्ट लेखेको छु त्यसलाई हामीले केमा राख्यौँ भन्दाखेरि एल्स स्टेटमेन्टमा राखेको है। बढी त्यस्तो केही छैन, जस्ट सिम्पल अलि मात्र मोडिफाई मात्र गरेको है। बुझ्यौ ल है। हिजो हामी कहाँ पुगेको थियौँ भन्दाखेरि लुपमा पुगेको थियो है। वाइल लुप सक्यो, वाइल लुप नि पढाउँदै हुनुहुन्थ्यो दाइ। ए वाइल लुप पढाउँदै थियो है। ल है अब म प्रोग्राम चाहिँ गराउँछु। अब भोलि फ्री छ कि छैन तिमीहरू? छैन होइन बरु फोर लुपको चाहिँ एक्स्ट्रा क्वेसनहरू होइन, थ्योरी त म आज नै सकाइहाल्छु। अब एक्स्ट्रा क्वेसनहरू चाहिँ अलिअलि बुझेको छैनौ भने फ्याक्टोरियल प्राइम नम्बरहरूको नत्र गराइदिन्छ क्या। यसरी चाहिँ भ्याइदिनु नि त। तर ती क्वेसनहरू भनेको इम्पोर्टेन्ट क्वेसनहरू हुन् क्या। फ्याक्टोरियल भयो, प्राइम नम्बर फाइन्ड आउट गर्नु भयो, तिनीहरू चाहिँ अलिक धेरै नै इम्पोर्टेन्ट छ क्या। सो त्यही कारणले छौ भने नत्र भोलि नै गराइदिन्छु भने। तिमीहरूको कति बेला मिल्छ, कति बजे मिल्छ भन्न तिमीहरू? यही टाइममा हुन्छ होला। यही टाइममा राखौँ त, नत्र के छ र है। भोलि चाहिँ एक्सप्लेन गरिदिन्छु, नत्र आज नै गरौँ कि आज नै प्रोग्राम बुझाएर भोलि थ्योरी लग्ने कि आज थ्योरी बुझाएर भोलि प्रोग्राम गर्ने भन त।
आज थ्योरी बुझाइदिनु प्रोग्राम बुझ्ने भोलि प्रोग्राम गर्न आज थ्योरी नै थ्योरी बुझ्नु मलाई थ्योरी बुझाइदिनु दाइ ए ल म थ्योरी बुझाइदिन्छु ल। अब वाइल लुपको चाहिँ मैले बेसिकली एउटा एक्सप्लेन गरेको थिएँ। आज चाहिँ डु वाइलमा गरौँ है। म भोलि एउटा ऊ त गराउँछु त्यही पनि, चिन्ता नगर ल है। वाइल लुपको गरौँ एकैछिन है। डु वाइलको गर्नु पर्यो है। अब हेर त डु वाइल पनि के हो भन्दाखेरि हाम्रो के को अन्तर्गतमा पर्दो रहेछ, टाइप्स अफ लुपमा पर्दो रहेछ है। टाइप्स अफ लुपको अन्डरमा के छ भन्दाखेरि हाम्रो 3 प्रकारको हुने गर्छ। एउटा चाहिँ वाइल लुप भयो, अर्को चाहिँ के हो भन्दाखेरि फोर लुप भयो, अर्को चाहिँ के छ वाइल लुप छ, अर्को चाहिँ के छ डु वाइल लुप छ। यी 3टा मध्ये हामीले मोस्टली युज गर्ने भनेको फोर लुप हो। वाइल लुप पनि केसेसहरुमा फाइल ह्यान्डलिङको केसमा चाहिँ वाइल लुप नै हामीले युज गर्ने गर्छौं। अब डु वाइल लुप चाहिँ त्यति खासै चाहिँ युज गर्दैनौं है। सकभर चाहिँ कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा त युजै गर्दैन, इन्स्टिक नै भयो भनेर भन्छन् के कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजहरुमा। यो जावास्क्रिप्टमा डु वाइल छैन, पाइथनमा छ कि छैन खै मलाई त्यो थाहा भएन। वाइल त छ सायद, फोर छ। डु वाइल कुशल दाइ डु वाइल लुप छ कि छैन पाइथनमा? छैन देख्यो। यो प्राय चाहिँ कस्तो छ भन्दाखेरि लोपै भयो, इन्स्टिङ नै भयो भन्छन् के। यसको चाहिँ मिम पनि आइराउँछ, त्यही कारण सकभर चाहिँ यसको अपरेसन चाहिँ म भनिदिन्छु है। तर बेसिकली चाहिँ हाम्रो प्रोग्राममा चाहिँ के छ भन्दाखेरि वाइल र डु वाइल लुपको चाहिँ डिफरेन्सहरु सोधिराउँछ है। वाइल लुप र डु वाइल लुपको डिफरेन्स भन भनेर सोधिराउँछ। त्यस्तो केसमा के गर्ने भन्दाखेरि सुरुमा वाइलको चाहिँ वाइलले के गर्छ भनेर भन्ने है। वाइलको चाहिँ साइन्ट्याक्स तिमीहरुले लेख्नै पर्यो। त्यो जसरी पनि साइन्ट्याक्स त इज अ मस्ट है, थ्योरी लेखेर काम छैन। यसमा चाहिँ बेसिकली के गर्नु पर्यो, भिजुअलाइज गर्नु पर्यो है। तिमीहरुले साइन्ट्याक्स लेखेर भयो कि प्रोग्राम लेखेर भयो कि फ्लो चार्ट लेखेर भयो, सकभर चाहिँ भिजुअलाइजेसन र एक्जाम्पलहरु दिएर चाहिँ तिमीहरुले आन्सर्सहरु लेख्नुपर्छ है। अब के गर्नु पर्यो भन्दाखेरि वाइल लुपमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब वाइल लुपले के गर्छ भन्दाखेरि सुरुमा हाम्रो टेस्ट कन्डिसन हुन्छ। टेस्ट कन्डिसन यदि सेटिस्फाई हुन्छ भने बडी अफ लुप चाहिँ हाम्रो एक्जिक्युट हुन्छ। अब बडी अफ लुप चाहिँ एक्जिक्युट भइसकेपछि फेरि टेस्ट कन्डिसनमा जान्छ अनि यो रिपिट भइराख्छ। जब कति बेलासम्म भइराख्छ भन्दाखेरि जबसम्म यो टेस्ट कन्डिसन चाहिँ फल्स हुँदैन त्यति बेलासम्म यो जुन प्रोसेस छ यो चाहिँ रिपिट हुँदै जान्छ भनेर लेख्ने है। त्यस्तै गरी भन्दाखेरि अब यसको चाहिँ यो फ्लो चार्ट पनि बनाउँदा राम्रो है। सकभर चाहिँ सोधिराउँछ है, धेरै इम्पोर्टेन्ट क्वेसन हो। वाइल लुप र डु वाइल लुपको चाहिँ डिफरेन्स चाहिँ सोधिराउँछ है। त्यस्तै गरी अब यो फ्लो चार्ट चाहिँ तिमीहरु बनाइदिनु। त्यो बनाइसकेपछि मैले हिजो एउटा इक्जाम्पल चाहिँ मैले ठुलो कम्प्लिकेटेड प्रोग्राम त देखाएन, जस्ट हेलो वर्ल्ड भनेर देखाएँ। अब त्यो आफै नै गर्नु। सकभर चाहिँ म डु वाइल लुपको चाहिँ एउटा प्रोग्राम चाहिँ गरेर देखाउँछु है, अलि कम्प्लिकेटेड टाइपको। अब के गरेर देखाउनु पर्यो, अब सुरुमा चाहिँ डु वाइल लुप भनेको के त्यो बुझ्नु पर्यो है। डु वाइल लुप र वाइल लुप भनेको त्यस्तै हो, तर अब के फरक छ भन्दाखेरि अर्डर अफ एक्जिक्युसनमा चाहिँ फरक छ। अर्डर अफ एक्जिक्युसनमा फरक छ भन्नुको मतलब के हो भन्दाखेरि अब वाइल लुपमा के हुन्छ भन्दाखेरि टेस्ट कन्डिसन चाहिँ माथि हुन्छ भने डु वाइल लुपमा के हुन्छ भन्दाखेरि टेस्ट कन्डिसन चाहिँ तल हुने गर्छ है। त्यति नै डिफरेन्स हो। अब त्यस भन भाइ। त्यो कन्ट्रोल स्टेटमेन्ट र लुपमा केही फरक छ कि एउटै कुरा हो? कन्ट्रोल स्टेटमेन्ट र लुप भनेको कन्ट्रोल स्टेटमेन्टको भित्र चाहिँ कस्तो पर्छ भन्दाखेरि इफ एल्स कन्डिसन पर्छ है कन्ट्रोल स्टेटमेन्टमा बेसिकली। र लुपमा चाहिँ के हो भन्दाखेरि इटरेसन्सहरु पढ्ने गर्छ। फर इक्जाम्पल हाम्रो फोर लुप, वाइल लुप र डु वाइल लुप। अब हाम्रो च्याप्टरमा के भनेको छ भन्दा कन्ट्रोल स्टेटमेन्टको भित्र चाहिँ दुईटा भागमा डिभाइड भएको छ है। कन्ट्रोल स्टेटमेन्ट भनेको एउटा डिसिजन मेकिङ स्टेटमेन्टलाई बेसिकली कन्ट्रोल स्टेटमेन्ट पनि भन्न गरिन्छ। त्यसको साथसाथै चाहिँ के हो भन्दाखेरि फोर लुपलाई पनि भन्न। अब कन्ट्रोल स्टेटमेन्ट भनेको के हो भन्दाखेरि अब हेर त फोर लुपलाई पनि हामीले के गरेको छौं भन्दाखेरि काउन्टर इनिसियलाइजेसन टेस्ट कन्डिसन युज गरेको छौ कि छैन हो। टेस्ट कन्डिसन चाहिँ यो केसमा के भयो भन्दाखेरि हाम्रो कन्ट्रोल स्टेटमेन्ट जस्तो काम गर्यो के। र डिसिजन मेकिङमा के हुन्छ भन्दाखेरि इफ एल्स कन्डिसन त युज गर्छौ। तिमी जनरली के बुझ भन्दाखेरि कन्ट्रोल स्टेटमेन्ट भनेको नै डिसिजन मेकिङ स्टेटमेन्ट हो र फोर लुप यो इटरेसन भनेको पनि कन्ट्रोल स्टेटमेन्टमा पर्छ भनेर बुझ है। ल है अब यहाँ हेर है। ल अब यहाँ हेर त डु वाइल लुप भनेको के हो त्यो बुझ है। डु वाइल लुप र वाइल लुप भनेको त्यस्तै नै हो है। डु वाइल लुप र वाइल लुप भनेको त्यस्तै हो, तर फरक के छ भन्दाखेरि अर्डर अफ एक्जिक्युसनमा फरक छ। वाइल लुपमा के हुन्छ भन्दाखेरि टेस्ट कन्डिसन माथि हुन्थ्यो भने डु वाइल लुपमा के हुन्छ भन्दाखेरि हाम्रो टेस्ट कन्डिसन चाहिँ के हुन्छ भन्दाखेरि तल हुने गर्छ। हेर त सेम टु सेम त्यही नै छ, सेम टु सेम त्यही छ, तर फरक के छ भन्दाखेरि सुरुमा हामीले डु लेखेको छु, तल वाइल लेखेको छु। वाइल लुपमा के हुन्थ्यो भन्दाखेरि माथि वाइल लुप हुन्थ्यो, बडी अफ स्टेटमेन्ट हुन्थ्यो है। अब हेर है, अब यसले के गर्छ भन्दाखेरि यसको र यसमा के डिफरेन्स छ भन्दाखेरि यसले चाहिँ फुलमा चाहिँ टेस्टलाई चाहिँ एक्सप्रेस यो जुन हामीले टेस्ट एक्सप्रेसन लेख्छौँ अर्थात् जुन टेस्ट कन्डिसनहरू लेख्छौँ त्यसलाई चाहिँ चेक गर्ने काम गर्छ है वाइल लुपले। यदि यो टेस्ट कन्डिसन चाहिँ ट्रु भयो भने मात्र के हुन्थ्यो भन्दाखेरि हाम्रो बडी अफ लुप एक्जिक्युट हुन्थ्यो भने वाइल लुपमा के हुन्छ भन्दाखेरि सुरुमा डु आएको छ, यहाँ कुनै
कुनै पनि टेस्ट कन्डिसन छैन। सो हाम्रो फर्स्टमा चाहिँ के हुने हो भन्दाखेरि बडी अफ लुप चाहिँ एक्जिक्युट हुने भयो के। बडी अफ लुप एक्जिक्युट भइसकेपछि मात्र हाम्रो के हुने भयो भन्दाखेरि अनि हाम्रो के हुन्छ भन्दाखेरि टेक्स्ट एक्सप्रेसन चाहिँ चल्ने भयो। अब टेक्स्ट एक्सप्रेसन चाहिँ हाम्रो ट्रु छ भने अझ के हुने भयो हाम्रो बडी अफ लुप चल्ने भयो। अब हेर है वाइल लुप र डु वाइल लुपमा के डिफ्रेन्स भयो भन्दाखेरि अब है बडी अफ लुप चाहिँ कुन केसमा एक्जिक्युट हुन्थ्यो भन्दाखेरि टेक्स्ट कन्डिसन ट्रु भएको बेलामा मात्र एक्जिक्युट हुन्थ्यो भने यसमा चाहिँ के हुन्छ भन्दाखेरि पहिलो जब फर्स्ट टाइम चाहिँ है बडी अफ लुप एक्जिक्युट हुन्छ तब हामीले के गर्छौँ भन्दाखेरि कुनै पनि टेक्स्ट कन्डिसनको चाहिँ प्रयोग गर्दैनौँ। सो अब हामीले के भन्न सक्छौँ भन्दाखेरि डु वाइल लुपमा एक न एकचोटि चाहिँ बडी अफ लुप चाहिँ एक्जिक्युट हुन्छ भनेर लेख्न सक्छौँ है। यो एउटा की पोइन्ट हो है। बडी अफ लुप इज अलवेज एक्जिक्युटेड एटलिस्ट वान है। यो सबैभन्दा की पोइन्ट हो है डु वाइल लुपको। एक न एकचोटि चाहिँ कम्तीमा एकचोटि चाहिँ डु वाइल लुपको स्टेटमेन्ट चाहिँ एक्जिक्युट हुन्छ भने वाइल लुपमा के हुन्छ भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि कुन केसमा चाहिँ बडी अफ लुप एक्जिक्युट हुन्छ भन्दाखेरि जब कन्डिसन ट्रु हुन्छ त्यो केसमा मात्र वाइल लुप चाहिँ एक्जिक्युट हुने गर्छ है। म फेरि भन्छु यो चाहिँ सबभन्दा की पोइन्ट हो है। डिफ्रेन्स बिट्विनमा यो छुटाउनै हुन्न। वाइल लुपमा के भन्न सक्छौ भन्दाखेरि वाइल लुपमा के हुन्छ भन्दाखेरि बडी अफ लुप चाहिँ कुन केसमा एक्जिक्युट हुन्छ भन्दाखेरि यदि हाम्रो कन्डिसन चाहिँ सेटिस्फाई छ र पहिलो एटेम्पमा नै सेटिस्फाई भयो भने हाम्रो बडी अफ लुप चाहिँ एक्जिक्युट हुन्छ भने डु वाइल लुपमा हामीले के भन्न सक्छौँ भन्दाखेरि डु वाइल लुपको बडी चाहिँ के हुन्छ भन्दाखेरि सिन्स देयर इज नो टेक्स्ट एक्सप्रेसन एट द टप अफ द डु वाइल स्टेटमेन्ट वी क्यान से द्याट द बडी अफ लुप इज एक्जिक्युटेड एटलिस्ट वान भनेर लेख्न सक्छौँ है। अब यो मैले भने अब म के गर्छु भन्दाखेरि यसको फोर लुपमा बुझाउँछु। अब फोर लुपमा मैले के भने भन्दाखेरि बडी अफ लुप चाहिँ एक न एकचोटि चाहिँ एक्जिक्युट हुन्छ है नो म्याटर वाट द कन्डिसन इज। जस्तो सुकै कन्डिसन भए तापनि राइट हो कि रङ हो मतलब भएन। डु वाइल लुपमा चाहिँ एक न एकचोटि चाहिँ बडी अफ लुप चाहिँ एक्जिक्युट हुन्छ है। अब हेर त बडी अफ लुप चाहिँ एकचोटि चल्यो। बडी अफ लुप चलिसकेपछि अब हामी केमा जान्छौँ भन्दाखेरि टेक्स्ट एक्सप्रेसनमा जान्छौँ। टेक्स्ट एक्सप्रेसनले अझ चेक गर्छ यदि ट्रु छ भने फेरि बडी अफ लुपमा जाने भयो र बडी अफ लुपले एक्जिक्युट गर्ने भयो। फेरि त यसरी चाहिँ लुप हुँदै जान्छ है। अब हुँदै जान्छ र अब बडी अफ लुप आयो। बडी अफ लुप आइसकेपछि टेक्स्ट एक्सप्रेसन आयो। टेक्स्ट एक्सप्रेसन आउँदाखेरि यदि हाम्रो कुनै कन्डिसन चाहिँ फल्स भयो भने के हुन्छ भन्दाखेरि एक्जिक्युट हुन्छ है। रुक ल एक्जिक्युट हुन्छ। म म्युट गरिदिन्छु ल है। यो बुझ्यो स्टेटमेन्ट? यो बुझ्यो कि बुझेन फ्लो चार्ट? म इक्जाम्पल दिएर बुझाउँछु। तर दाइ सुन्नु न, भन भाइ। यो लुप भनेको कि हामीलाई केही कुरा रिपिटेडली चाहिएको छ भने हामी लुप युज गर्छौँ हैन दाइ? राइट हो भनेपछि अब हामीसँग फर लुप थियो भने यो वाइल लुप र डु वाइल लुप आएर हामीलाई फाइदा के भयो त? यो फोर लुप र डु वाइल लुप फोर लुप आउनुभन्दा पहिले चाहिँ वाइल लुप र डु वाइल लुप आएको हो कि भाइ। फोर्ट्यानहरूमा चाहिँ बढी युज गरिन्छ है। अब त्यस्तै गरी फोर्ट्यान भन्दा पनि गो टु स्टेटमेन्ट भन्ने कुरा आएको। बेसिकली कस्तो भन्दाखेरि वाइल लुप र डु वाइल लुप किन अब फोर लुपमा के हुन्छ भन्दाखेरि तिमीहरूलाई चाहिँ कतिचोटि तिमी त्यही कुरालाई दोहोऱ्याउन सक्छौ। यदि तिमीहरूलाई अगाडिदेखि नै तिमीलाई के छ भन्दाखेरि यदि तिमीलाई इटरेसन नम्बर अफ टाइम्स है कतिचोटि तिमी त्यो कुरालाई स्टेटमेन्टलाई दोहोऱ्याउन चाहन्छौ भन्ने कुरा अगाडिदेखि थाहा छ भने तिमीहरूले के को प्रयोग गर्छौ भन्दाखेरि फोर लुपको प्रयोग गर्छौ है। वाइल लुपमा के हुन्छ भन्दाखेरि यदि तिमीहरूलाई थाहा नै छैन है कुनै नम्बरलाई चाहिँ कतिचोटि इटरेसन गर्नु पर्यो, कतिचोटि त्यो कुरालाई चाहिँ तिमीहरूले रिपिट गर्नु पर्यो भन्ने कुरा नै थाहा छैन भने त्यो केसमा तिमीहरूले के गर्छौ भन्दाखेरि वाइल लुप लिन्छौ है। वाइल लुप अर्थात् डु वाइल लुप लिन्छौ। अब डु वाइल लुप र वाइल लुपमा के डिफ्रेन्स छ भन्दाखेरि अब वाइल लुपमा के हुन्छ फर्स्टमा टेक्स्ट एक्सप्रेसन चाहिँ चेक गर्ने काम गर्छ। टेक्स्ट एक्सप्रेसन ट्रु छ भने मात्र बडी अफ लुप एक्जिक्युट हुन्छ है। अब त्यस्तै गरी डु वाइल लुपमा के हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ बडी अफ स्टेटमेन्ट चाहिँ एक न एकचोटि कम्तीमा एक्जिक्युट हुन्छ अनि मात्रै टेक्स्ट एक्सप्रेसन चाहिँ एक्जिक्युट हुने गर्छ। बुझ्यौ मैले भनेको? दाइ तर प्रोग्राममा हैन कसरी थाहा पाउने कि लाइक यसमा चाहिँ डु वाइल युज हुन्छ, यसमा वाइल नै युज हुन्छ, यसमा फर नै युज हुन्छ भनेर चाहिँ? हैन भाइ, कस्तो भन्दाखेरि जस्तो फर एक्जाम्पल तिमीले के गर्यो युजरबाट चाहिँ है इनपुट दिन लगाउनु पर्यो है। युजरबाट केही कुरा इनपुट दियो। अब त्यो इनपुट त तिमीलाई थाहा छैन। त्यो केसमा तिमीले के गर्छौ भन्दाखेरि वाइल लुपकै नै प्रयोग गर्छौ। फर एक्जाम्पल कुनै नम्बरलाई चाहिँ तिमीले डिभाइड गर्नु पर्यो र कतिचोटि डिभाइड गर्ने त्यो त थाहा छैन। सो त्यस्तो केसमा चाहिँ हामीले के गर्छौ भन्दाखेरि वाइल लुप अर्थात् डु वाइल लुप लिन्छौ। बेसिकली चाहिँ वाइल लुप र डु वाइल लुप चाहिँ हामी केमा युज गर्छौँ भन्दाखेरि फाइल ह्यान्डलिङमा युज गर्ने गर्छौँ है। फाइल ह्यान्डलिङमा बेसिकली अब कति लाइनको हाम्रो टेक्स्ट छ भन्ने कुरा त थाहा हुँदैन। सो अब हामीले त्यो फाइललाई चाहिँ हामीले कति लाइनसम्म पढ्नु पर्यो अर्थात् कति लाइनसम्म हामीले रिड गर्नु पर्यो अर्थात् कति लाइनसम्म हामीहरूले मोडिफाई गर्नु पर्यो त्यो कुरा हामीहरूलाई एडभान्समा थाहा हुँदैन। सो त्यो केसमा हामीले के गर्छौँ भन्दाखेरि वाइल लुप अर्थात् डु वाइल लुपको प्रयोग गर्छौँ भने फोर लुपमा के हुन्छ भन्दाखेरि हामीले जनरली चाहिँ अब कुनै नम्बरहरू हामीलाई थाहा फाइन्ड आउट गर्नु छ, कुनै प्याटर्नहरू प्रिन्ट गर्नु छ अर्थात् कुनै स्ट्रक्चरहरू कुनै नम्बर अफ एलिमेन्टहरूलाई एरेको चाहिँ एरेमा चाहिँ कुनै
एलिमेन्टहरूलाई चाहिँ हामीले असाइन गर्नु पर्यो भने हामीले बेसिकली के गर्छौँ भन्दाखेरि फोर लुपहरू युज गर्छौँ है। यो वाइल लुप र डु वाइल लुपको चाहिँ मेन युजेसहरू तिमीहरूले चाहिँ फाइल ह्यान्डलिङमा चाहिँ भेटाउँछौ है, बुझ्यौ? ठिक छ दाइ। ल है अब म एउटा इक्जाम्पल हामीहरू कतिखेर वाइल युज गर्यो कतिखेर फर लुप युज गर्यो। बेसिकली चाहिँ मोस्ट अफ द टाइम चाहिँ हामीले फोर लुप पनि युज गर्छौँ। अब यो भनेको कुरा चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि भाइ यो प्र्याक्टिस गरेर थाहा हुन्छ क्या, तिमीहरूको भित्रबाट एउटा इन्टुइसन नै हुन्छ कि, भित्रबाट फिलिङ नै आउँछ क्या। अब यो केसमा चाहिँ फोर लुप गर्दाखेरि कस्तो होला, वाइल लुप गर्दाखेरि कस्तो होला भनेर अगाडिदेखि नै थाहा हुन्छ है। सो यो चाहिँ प्र्याक्टिस गरेपछि थाहा हुने कुरा हो है। एकैचोटि चाहिँ अब एउटा ट्रिक सर्टकट ट्रिक नै हुँदैन कि कुन कुन केसमा फोर लुप गर्ने। जो फोर लुप यदि फोर लुप लेखिरहेको छौ भने तिमीहरूले त्यही कुरालाई चाहिँ वाइल लुपमा पनि गर्न सक्छौ है। तर बेसिकली चाहिँ अब इजी कुन हुन्छ, कुनमा लेस कोड लेख्छौँ, त्यो कुरालाई चाहिँ हामीले के गर्छौँ बढी प्रायोरिटी दिने गर्छौँ। यो एक्सपिरियन्सबाट हुने कुरा हो है भाइ। यो त्यसको सिक्रेट फर्मुला चाहिँ छैन कि कुन कुन केसमा वाइल गर्ने, कुन कुन केसमा डु वाइल गर्ने, कुन कुन केसमा फर, जुन पनि गर्दा हुन्छ। जस्ट यो प्र्याक्टिस गरेपछि चाहिँ तिमीहरूलाई थाहा हुन्छ कि कुन गर्दा सजिलो हुन्छ, कुन गर्दा सजिलो हुँदैन भन्ने कुरा चाहिँ पस्टेर थाहा हुन्छ। र त्यस्तै गरी वाइल र डु वाइल लुपको चाहिँ मोस्ट अफ द केसेसहरू चाहिँ, मोस्ट अफ द एप्लिकेसन चाहिँ तिमीहरूले चाहिँ कहाँ भेटाउँछौ भन्दाखेरि फाइल ह्यान्डलिङमा भेटाउने गर्छौ है। ल है म एउटा इक्जाम्पल गरेर देखाउँछु तिमीहरूलाई डु वाइलको। ल हेर दाइ यो लुप छ नि दाइ, भन भाइ। यसमा के दाइ मेमोरी कन्ज्युमिङ पनि हुन्छ र दाइ? मेमोरी कन्ज्युमिङ पनि हेरिन्छ हामीले? मेमोरी कन्ज्युमिङ त भइहाल्छ नि, किन नहुनु। भन्नाले हामीलाई जुनले कम कन्ज्युम गर्छ त्यही युज गर्ने भनेर चाहिँ प्रिपेयर हुने हो माइन्डसेट कि के हो दाइ? होइन सकभर चाहिँ त्यो मलाई पनि त्यसको स्पेस कम्प्लेक्सिटी र टाइम कम्प्लेक्सिटी त थाहा भएन, मलाई पनि थाहा भएन है यो वाइल लुप र फोर लाइफ लुपले कति बाइट मेमोरी एलोकेट गर्छ भनेर। तर सकभर चाहिँ फोर लुप नै युज गर्छौँ सर, सकभर त्यस्तै होला। मलाई पनि त्यस्तो थाहा भएन, म तिमीहरूलाई भोलि हेरेर भन्ला है। त्यसो भए यो मलाई पनि थाहा भएन कि फोर लुप यो इटरेसनहरूको चाहिँ स्पेस कम्प्लेक्सिटी चाहिँ कुनको बढी हुन्छ कुनको कम हुन्छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन है। म चाहिँ भोलि हेरेर भन्नुला त्यसो भए है। हुन्छ हुन्छ दाइ। ल है अब हेर है डु वाइल लुपको हेर है। डु वाइल लुपको म एउटा प्रिन्ट गराएर देखाउँछु। अब यसको चाहिँ के हो भन्दाखेरि यसको मेन प्रोग्राम के हो भन्दाखेरि राइट अफ प्रोग्राम है। यो तिमीहरू म लेखिदिन्छु है, यहाँ बसेर लेख्नु। यो एउटा नोट बनाउँदा राम्रो है तिमीहरूलाई, यो इम्पोर्टेन्ट क्वेसनहरू हो क्या। राइट अफ प्रोग्राम टु रिड अ नम्बर फ्रम किबोर्ड। अब हामीले के गर्नु पर्यो, त्यो नम्बरलाई चाहिँ किबोर्डमा लिनु पर्यो अन्टिल अ जिरो अर के गर्नु पर्यो भन्दाखेरि अर्थात् नेगेटिभ नम्बर इज किड इन है। यो हाम्रो बाबुराम दबाडीको किताबमा थियो है। यो ठ्याक्क मैले भनेको यो इम्पोर्टेन्ट क्वेसन हो क्या। प्रायः चाहिँ डु वाइल लुपको चाहिँ सोध्न पनि सक्छ, एक्सप्लेन द डु वाइल लुप भनेर, एक्सप्लेन द अपरेसन अफ डु वाइल लुप भनेर पनि सोध्न सक्छ। त्यो केसमा चाहिँ डु वाइलको डेफिनेसन लेख्ने, साइन्ट्याक्स लेख्ने, फ्लो चार्ट लेख्ने, 6 मार्क्सको जनरली सोधिएर आउँछ। र त्यो त्यति लेखिसकेपछि के गर्ने भन्दाखेरि जो गफ चाहिँ कम हान्ने क्या, जो सानो 3-4 लाइनको चाहिँ डेफिनेसन लेख्ने, त्यो पछि के लेख्ने भन्दाखेरि साइन्ट्याक्सहरू लेख्ने। साइन्ट्याक्स लेखिसकेपछि फ्लो चार्ट बनायो भने झनै राम्रो है। त्यो बनाइसकेपछि के गर्नु पर्यो भन्दाखेरि द फलोइङ प्रोग्राम इलिस्ट्रेट द कन्सेप्ट अफ डु वाइल स्टेटमेन्ट है भनेर लेख्ने। अनि त्योपछि चाहिँ यो प्रोग्राम चाहिँ लेख्ने है। कुनै सिम्पल प्रोग्राम पनि हुन्छ, तर जनरली चाहिँ मैले एउटा गराइदिएँ कि तिमीलाई क्यालकुलेट। अब हामीले के गर्नु, क्यालकुलेट द मल्टिलाइन कमेन्ट लेख्नु पर्यो यार, मल्टिलाइन कमेन्ट युज गर्नु पर्यो। क्यालकुलेट द के गर्ने, क्यालकुलेट द सम एन्ड एभरेज। अब हामी एभरेज अफ इन्टर नम्बर है। अब यहाँ हेर त यसमा अब यो हाम्रो प्रोग्राम के छ भन्दाखेरि राइट अ प्रोग्राम टु रिड अ नम्बर फ्रम अ किबोर्ड है। अब हामीहरूले के गर्नु पर्यो भन्दाखेरि नम्बर चाहिँ रिड गराउनु पर्यो किबोर्डबाट है। र कति बेलासम्म हामीले त्यो नम्बरलाई रिड गराइराख्नु पर्यो भन्दाखेरि अन्टिल अ जिरो अर नेगेटिभ नम्बर इज किड इन। जबसम्म हामीहरूले के गर्छौँ भन्दाखेरि जिरो अर्थात् नेगेटिभ नम्बरहरू प्रेस गर्दैनौँ तबसम्म हामीहरूले के गर्नु पर्यो भन्दाखेरि त्यो नम्बरलाई चाहिँ रिड गराइराख्नु पर्यो। र ती नम्बरहरू जुन हामीहरू रिड गराइरहेको छु ती नम्बरहरू के गर्नु पर्यो भन्दाखेरि सम क्यालकुलेट गर्नु पर्यो है। सम क्यालकुलेट गरिसकेपछि के गर्नु पर्यो भन्दाखेरि ती जति पनि नम्बर टाइप गरेको छु त्यसको के गर्नु पर्यो, एभरेज नम्बर चाहिँ फाइन्ड आउट गर्नु पर्यो। एभरेज भनेको के हो भन्दाखेरि जति नम्बर हामीहरूले टाइप गरेको छौँ अब यसको सम बाई टोटल नम्बर अफ नम्बर्स है। यो क्वेसन बुझेको बुझेन हो? क्वेसन बुझ्यो? एकचोटि पढ्दिनु न क्वेसन। ल हेर है,
यो क्वेसनमा के छ भन्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि इनपुट एउटा नम्बर चाहिँ रिड गराउनु पर्यो किबोर्डबाट है। किबोर्डबाट भन्ने बित्तिकै के बुझ्यो भन्दाखेरि स्क्यानएफ र प्रिन्ट एफ युज गर्नु पर्यो। अरू पनि गर्न सकिन्छ तर बेसिकली चाहिँ हामीले प्रिन्ट एफ र स्क्यानएफको युज गर्छौँ। र कति बेलासम्म नम्बर चाहिँ प्रिन्ट गराउनु पर्यो भन्दाखेरि जबसम्म हामीले 0 अर्थात् नेगेटिभ नम्बर चाहिँ टाइप गर्दैनौँ तबसम्म हामीले के गर्नु पर्यो इनपुट चाहिँ लिइराख्नु पर्यो। ती इनपुट लिइराखिसकेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि जति पनि नम्बरहरू हामीहरूले टाइप गरिरहेछौँ ती नम्बर टाइप गरेको चाहिँ के गर्नु पर्यो भन्दाखेरि सम चाहिँ फाइन्ड आउट गर्नु पर्यो। त्यसको साथसाथै के गर्नु पर्यो भन्दाखेरि एभरेज नम्बर पनि जति नम्बर हामीले टाइप गरेको छौँ ती सबै नम्बरहरूको के फाइन्ड आउट गर्नु पर्यो भन्दाखेरि एभरेज नम्बर पनि फाइन्ड आउट गर्नु पर्यो है। ल है एकैछिन म्युट गरिदिउँ। ल है अब यहाँ हेर है प्रोग्राम गरेर पछि राम्ररी बुझिन्छ है। फेरि यो क्वेसन म फेरि पढेर भन्छु। ल है अब मैले के गर्छु भन्दाखेरि सुरुमा मैले के गरेँ नम साइन गरेँ। त्यसको साथसाथै मैले के गरेँ भन्दाखेरि काउन्ट इक्वल टु 0 काउन्ट के गरेँ 0 गरेँ। माइक अफ गरिदेऊ। ल माइक अफ गरिदेऊ है। माइक अफ गरिदेऊ। एकचोटि म बोलेँ ल दाइ हुन्छ। ल यो क्वेसनलाई तिमीहरूले गर्नु परेको भए कसरी गर्थ्यौ होला एकचोटि सोच दिमागमा। अब यहाँ हेर क्वेसनले के भनिरहेछ भन्दाखेरि राइट अ प्रोग्राम टु रिड अ नम्बर फ्रम किबोर्ड अन्टिल अ 0 हेरे अर नेगेटिभ नम्बर इज किड इन भनेको जबसम्म युजरले तिम्रो 0 अथवा नेगेटिभ नम्बर हान्दैन तबसम्म गरे गर्नु पर्यो नि त। तिम्रो प्रोग्राम त रन भएको भए गर्नु पर्यो भनिसकेपछि तिमीले के बुझ्नु पर्यो यो लुपको क्वेसन रहेछ भन्ने बुझ्नु पर्यो। लुपमा भइरहेको छ नि त किनभने युजरले कतिखेर 0 हान्छ अथवा कतिखेर नेगेटिभ नम्बर हान्छ भन्ने तिमीलाई थाहा हुन्न जतिखेर पनि हान्न सक्छ। त्यही भएर यो के भयो लुपको क्वेसन भयो भन्ने बुझ्यो होइन। अनि त्यसपछि के भनिरहेछ भन्दाखेरि दोस्रो कुरो चाहिँ अब यहाँ लुपको क्वेसन हो भने त हामीले 3वटा लुप पढेको छौँ। फर लुप पनि पढेको छौँ, डु वाइल पनि गरेको छौँ, वाइल पनि गरेको छौँ। कुन चाहिँ गर्ने भनेर क्वेसन आउँछ। डु वाइल त म प्रयोगै गर्दिनँ होइन किनभने डु वाइलवाला क्वेसन एकदम रेयरै हुन्छन्। डु वाइल त म प्रयोग नै गर्दिनँ। अब फर र वाइलमा तिमीलाई चुज गर्न कन्फ्युजन छ भने के गर्न सकिन्छ डु वाइल र वाइलको एउटै जसरी पनि दुइटैलाई गर्न सकिन्छ क्या। डु वाइलको पनि छन् स्पेसिफिक युजेसहरू छन् त छन् तर पनि डु वाइल एकदम कम युज हुन्छ यसरी बुझ्दैन अहिले। अनि फर र वाइलमा के अरे फर र वाइल लुपमा चाहिँ कुन पहिला रोज्ने भनेर थाहा नहुँदाखेरि चाहिँ कसरी सोच्न सक्छौ भने त्यसलाई यदि केही कुरा चाहिँ कतिखेरसम्म इटिरेट हुन्छ कतिपटक रिपिट हुन्छ भने त्यो लुप त छ भने थाहा पायो नि त होइन। पहिलेसम्म रिपिट हुन्छ भन्ने थाहा पाउँछौ भने तिमी फर लुप लगाऊ किनभने फर लुपमा तिम्रो के छ फर आई इज इक्वल टु 0 आई इज लेस देन भनेर एउटा कन्डिसन लगाउँछौ नि त त्यहाँनिर होइन। हो त्यो आई इज लेस देन हो त्यो यस्तो यो कन्डिसन त बिचमा लगाउने जुन टेस्ट कन्डिसन छ नि त्यो कन्डिसन चाहिँ तिमीलाई प्रायः जस्तो थाहा हुन्छ कि यतिखेरसम्म यो लुप घुम्छ भन्ने तिमीलाई थाहा हुन्छ। फर लुपमा तिमी ख्याल गरेर हेर त जति एउटा फर लुप लगाएको प्रोग्राम देख्छौ नि तिमीले त्यसमा के हुन्छ भन्दाखेरि तिमीलाई कन्डिसन थाहा हुन्छ पहिल्यै यो तिम्रो फर लुप चाहिँ यति पटक रन हुन्छ भन्ने तिमीलाई पहिल्यै थाहा हुन्छ क्या। त्यस्तोमा चाहिँ फर लुप युज गर्ने हो। तर वाइल भनेको चाहिँ अब थाहा नहुँदाखेरि जबसम्म अब यो कन्डिसन हेर न यो कन्डिसन के छ भन्दाखेरि कहिले त्यसले 0 हान्छ कहिले नेगेटिभ नम्बर हान्छ तिमीलाई थाहै छैन। त्यही भएर यस्तो कन्डिसनमा चाहिँ तिमीले वाइल लुप लगाउनुपर्छ क्या। वाइल भनेको जबसम्म भनेको जबसम्म युजरले भन्ने अब यस्तो खालको शब्द आउँछ नि तिम्रो दिमागमा क्वेसन पढ्दाखेरि त्यतिखेर तिमी वाइल लगाऊ। अनि यतिखेरसम्म भन्ने खालको जस्तो सेन्स आयो भने चाहिँ त्यतिखेर फर लुप लगाऊ क्या। ल है क्वेसन बुझ्यो है। ल म अब प्रोग्राम गर्छु त्यो पछि म फेरि एक्सप्लेन गर्छु है। त्यस्तै गरी मैले के गरेँ भन्दाखेरि फ्लोट गरेँ है। फ्लोटमा मैले के गरेँ सम इक्वल टु 0 भनेर असाइन तर गरेँ। यो त हामीले डु वाइल युज गर्न ला हैन र होइन म डु वाइल लुप तल लेख्ने हो राइट डु वाइल लुप नै युज गर्ने हो अहिले। डु वाइल वाइल दुइटै लगाएर गर्न सकिन्छ क्या। तिमीलाई यो क्वेसनलाई मैले फर लुप पनि लगाएर गर्न सक्छु यदि चाहे भने। तर पनि कुन चाहिँ राम्रो भन्दाखेरि चाहिँ अब वाइल अथवा डु वाइल राम्रो हो यसको लागि चाहिँ। हो अब किनकि नम्बर अफ रिपिटेसन त हामीलाई थाहा छैन कति बेलासम्म यसले 0 हान्ला कति बेलासम्म नेगेटिभ नम्बर हान्ला हामीलाई एडभान्समा थाहा नै छैन। सो यस्तो केसमा हामीले के गर्नु पर्यो भन्दाखेरि वाइल अर्थात् डु वाइल युज गर्नु पर्यो। तिमीहरू यहाँबाट पनि बुझ्न सक्छौ यहाँ अन्टिल भन्ने कुरा आएछ नि अन्टिल भन्ने बित्तिकै वाइल युज गर्दा हुन्छ क्या। तिमीहरूले जबसम्म भन्ने कुरा आयो नि त हो अन्टिल भन्ने बित्तिकै के हो एउटा अनसर्टेनिटी भन्ने कुरा जनायो कि जनाएन हो। त्यस्तो केसमा चाहिँ वाइल अर्थात् डु वाइल लुप चाहिँ युज गर्नु पर्यो। जनरली मोस्ट अफ द टाइम चाहिँ हामीले के गर्छौँ वाइल लुप नै युज गर्छौँ। तर यो केसमा चाहिँ अब हामीले डु वाइलबाट गर्छौँ है। यहाँ हेरेर अब मैले के गर्छु डु लेख्छु। डु लेखिसकेपछि अब मैले यहाँ तल वाइल लेख्नु पर्यो। वाइल अब यहाँ लेखिसकेपछि अब मैले के गर्छु प्रिन्ट एफ गर्छु। प्रिन्ट एफमा के गर्छु इन्टर नम्बर भनेर लेखेँ है। इन्टर नम्बर भनेर लेखेँ। यहाँ वाइट स्पेस यो ट्याब स्पेस पनि दिएँ। त्यस्तै गरी मैले के गरेँ भन्दाखेरि स्क्यान एफ पनि दिएँ। स्क्यान एफमा के गरेँ भन्दाखेरि पर्सेन्टेज डी। अब मैले के गर्नु पर्यो त्यो नमलाई चाहिँ लिनु पर्यो। अब यहाँ तिम्रो नम लिए नम लिइसकेपछि अब मैले के गर्छु भन्दाखेरि सम यो अब यो पनि बुझाउँछु चिन्ता नगर। यसमा पनि कन्फ्युज हुन्छ तिम्रो म्याक्सिमम। ल है त्यस्तै गरी मैले के गरेँ काउन्ट प्लस प्लस गरेँ। काउन्ट प्लस प्लस गरिसकेपछि यहाँ के गरेँ
वाइल लुपमा के गरेँ भन्दाखेरि अब यहाँ हेर 0 गरेँ। अब यहाँ यसमा पोइन्ट अलिक गर्नु एउटा ध्यान दिनुपर्ने कुरा छ है। वाइल लुपमा के गर्छौ भन्दाखेरि बेसिकली यहाँ म वाइल लुप लेख्छु है तिमीलाई जस्ट बुझाउनलाई मात्र है। वाइल लुपमा के हुन्छ भन्दाखेरि यो जुन स्टेटमेन्ट छ यहाँ कुनै पनि सेमिकोलन छैन, तर डु वाइल लुपमा हामीले के गर्छौँ भन्दाखेरि एन्डमा जुन हुन्छ नि यहाँ पनि हामीले के गर्छौँ भन्दाखेरि सेमिकोलन दिने गर्छौँ है। यो कुरा ध्यान दिनुपर्छ है। यो सेमिकोलन दिनुपर्छ। सेमिकोलन किन दिनुपर्छ भन्दाखेरि हाम्रो कम्पाइलरले अब सेमिकोलनको बेसिकली काम डु वाइल लुप बनाउनु भयो कि वाइल लुप बनाउनु भयो? डु वाइल लुपमा मैले इक्जाम्पल दिएको कि वाइल लुपमा हामीले सेमिकोलनको प्रयोग गर्थेनौँ। डु वाइल लुपमा के गर्छौँ भन्दाखेरि वाइलको साइड लास्टतिर हामीले के गर्छौँ भन्दाखेरि सेमिकोलन युज गर्ने गर्छौँ। अब बेसिकली सेमिकोलन युज गर्नुको मोटिभ के हो भन्दाखेरि यसले के गर्छ लाइन ब्रेकको काम गर्छ के। कम्पाइलरले के गर्छ भन्दाखेरि जस्ट सेमिकोलन देख्ने बित्तिकै वेल दिस स्टेटमेन्ट इज द एन्ड अफ द लाइन, एन्ड यो स्टेटमेन्टको अन्तिम भाग हो भन्ने कुरा बुझ्ने गर्छ क्या कम्पाइलरले। सो त्यही कारणले के गर्छौँ भन्दाखेरि हामीले सेमिकोलनको प्रयोग गर्ने गर्छौँ। त्यही कारणले अब हेर त डु वाइल लुपमा अब यदि हामीले सेमिकोलन नै प्रयोग गरेको छैनौँ भने कम्पाइलरले के गर्छ भन्दाखेरि यो त लाइन सकेकै छैन, सो उसले फर्दर चेक गर्न खोज्छ क्या। त्यही कारणले के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ प्रोग्राम इरर हुन जान्छ। सो त्यही कारणले लास्टमा हामीले के गर्नु पर्यो सेमिकोलन युज गर्नु पर्यो है। सेमिकोलन युज गरिसके स्क्यान एफमा के दाइ स्क्यान एफमा त्यो एम्परसेन्ट नममा के डबल कोटेड युज गर्न पाइन्छ दाइ? के भन्यो? त्यो स्क्यान एफमा दाइ पर्सेन्टेज डी अनि चाहिँ सरी यहाँ रङ भएको रहेछ, यहाँ मिस्टेक भएको रहेछ है। ल यहाँ डबल कोटेड हो है, मिस्टेक भएको रहेछ ल है। अब त्यस्तै गरी यहाँ अलिक कन्फ्युजन छ है, यहाँ अलि बुझ्नुपर्ने कुराहरू छ है। सम इक्वल टु यो म बुझाउँछु है, चिन्ता नगर। यहाँ पछाडितिर अब हामीले के गर्छौँ भन्दाखेरि यो लेख्यौँ है। त्यस्तै गरी हामीले एभरेजमा के गर्छौँ, एभरेजमा सम लेख्छौँ है। त्यो रेन्ज र एसोसिएटिभ माइक अफ गरिदेऊ। त्यस्तै गरी अब मैले के गरेँ भन्दाखेरि प्रिन्ट एफ लास्टमा मैले के गर्नु पऱ्यो प्रिन्ट एफ गर्नु पऱ्यो राइट। अब मैले के गर्छु भन्दाखेरि द सम इज भनेर मैले के गर्छु ब्याकस्ल्यास टी सम इज भनेर पर्सेन्टेज डी भनेर लेखेँ है। त्यस्तै गरी मैले यहाँ के गर्छु प्रिन्ट गराउँछु। त्यस्तै गरी यहाँ मैले के गर्छु प्रिन्ट एफमा के गर्छु अब अर्को चाहिँ म बुझाउँछु ल, त्यो चिन्ता नगर। द एभरेजी एभरेज इज ब्याकस्ल्यास टी। अब हेर है हाम्रो एभरेज के छ फ्लोट टाइपको छ। सो अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि पर्सेन्टेज एफ युज गर्छौँ है, पर्सेन्टेज एफ युज गर्छौँ र एभिजी भनेर युज गर्छौँ है। एभिजी युज गरिसकेपछि यो हाम्रो कोड भयो ल है। सुरुमा म यसलाई रन गरेर देखाउँछु, त्यो पछि म एक्सप्लेन गर्छु है। अब हेर है हाम्रो कोडको के मेन के हो भन्दाखेरि मोटिभ के हो, राइट अ प्रोग्राम टु रिड अ नम्बर फ्रम किबोर्ड है। हामीले के गर्नु पर्यो भन्दाखेरि इनपुट चाहिँ किबोर्डबाट लिनु पर्यो। अन्टिल भनेको छ तबसम्म, जबसम्म के भनेको छ जबसम्म तिमीहरूले के टाइप गर्दैनौ 0 अर्थात् नेगेटिभ नम्बर टाइप गर्दैनौ तबसम्म के गर्नु पर्यो भन्दाखेरि किबोर्डबाट के गर्नु पर्यो इनपुट लिइराख्नु पर्यो है। र जति पनि किबोर्ड जति पनि नम्बरहरू तपाईँहरूले टाइप गर्नुभएको छ ती टाइप गरेको नम्बरहरूको के गर्नु पर्यो सम फाइन्ड आउट गर्नु पर्यो। त्यसको साथसाथै के गर्नु पर्यो हामीले एभरेज पनि फाइन्ड आउट गर्नु पर्यो ल है। म यसलाई रन गराएर देखाउँछु, त्यसपछि म एक्सप्लेन गर्छु है। अब मैले रन गराएँ, कहाँनिर छुट्यो यार, रुक ल त्यहाँनिर ठाउँको यहाँ उ भएको रहेछ द सम इज कहाँनिर रङ भयो। पर्सेन्टेज एफ लेख्नु पर्ने पर्सेन्टेज डी हाल्नुभयो तपाईँले सममा होइन पर्सेन्टेज ए सरी त्यही त गर्नुभयो दाइ ल है। ल अब यहाँ हेर है इन्टर नम्बर भनेर भन्यो है। मैले सुरुमा के दिएँ भन्दाखेरि 10 दिएँ है। त्यस्तै गरी अझै इन्टर नम्बर भनेर माग्यो। त्यस्तै गरी मैले के गरेँ 20 गरेर हानेँ है। त्यस्तै गरी 30 भयो। फेरि मैले के गरेँ भन्दाखेरि 20 गरेर दिएँ है। ल 50 भयो है। अब यसले के कति हुने भयो हाम्रो सम 10 20 20 50 भयो। अब मैले के गरेँ भन्दाखेरि 0 दबाइदिएँ। 0 अर्थात् नेगेटिभ नम्बर हान्यो भने के हुनु पर्यो भन्दाखेरि हाम्रो यो कोड यो डु लुप भन्दा के गर्नु पर्यो बाहिर जानु पर्यो। बाहिर गइसकेपछि अब के प्रिन्ट गरेर देखाउनु पर्यो भन्दाखेरि द सम इज भनेर कति आउनु पर्यो 50 आउनु पर्यो। र त्यस्तै गरी हाम्रो एभरेज चाहिँ कति आउँछ 50/30 कति आउँछ अब त्यहाँ यही हेरौँ है। अब यहाँ मैले 0 टाइप गरेँ इन्टर दबाएँ। इन्टर भन्ने बित्तिकै यहाँ के आयो हेर त द सम इज 50.0000 भनेर आयो है। त्यस्तै गरी हाम्रो एभरेज चाहिँ कति आयो 16.6666 भनेर आयो है। अब यहाँ हेर है ल अब यो भइसक्यो है। अब म फेरि बुझाउँछु है तिमीहरूलाई। यहाँ हेर है यो क्वेसन त बुझ्यौ है, इक्जाम्पल देखेर बुझ्यौ, इक्जाम्पल के गर्न खोजेको त्यो त बुझ्यौ नि तिमीहरूले
बुझ्यो दाजु बुझ्यो। अब यहाँ हेर है, अब यहाँ बुझ्नुपर्ने कुरा छ। सुरुमा मैले के गरेँ भन्दाखेरि यहाँ मैले एउटा स्लाइड बनाउनु पर्यो ल, गुगल व्हाइट बोर्ड। अब यहाँ हेर है, यहाँ के गरेको छु भन्दाखेरि कस्तो ह्याङ चल्यो। अब यहाँ हेर है, यहाँ के छ भन्दाखेरि सुरुमा हाम्रो के छ भन्दाखेरि इन्ट नम काउन्ट भनेर सुरुमा हामीले के गर्यो भन्दाखेरि नम भन्ने इन्टिजर भ्याल्यु असाइन गर्यौँ। त्यसको साथसाथै काउन्ट भन्ने के गर्यो भन्दाखेरि नमलाई हामीले डिक्लेयर गरेको छौँ र काउन्टलाई हामीले के गरेको छौँ इनिसियलाइज गरेको छौँ। र सजिलोको लागि तिमीहरू कन्फ्युज होला, म यहाँ के गरेँ भन्दाखेरि इन्ट भनेर लेखिदिएँ है। नमलाई हामीले के गर्यौँ भन्दाखेरि डिक्लेयर गर्यौँ है, डिक्लेयर गर्यौँ भने हामी यसलाई के गर्यौँ डिफाइन अर्थात् इनिसियलाइज गर्यौँ, डिफाइन नै गर्यौँ है, डिफाइन गर्यौँ। अब यहाँ हेर त काउन्ट इक्वल टु 0 भनेर असाइन गर्यौँ। त्यस्तै गरी फ्लोट सम इक्वल टु 0 भनेर भ्याल्यु हामीले के लिएको छौँ सम लिएको छौँ। त्यस्तै गरी यहाँ के भयो एउटा एभरेज भन्ने फ्लोट भेरिएबल चाहिँ एसाइन गर्यो है। अब सुरुमा युजरले के माग्ने भन्ने बनाएको छु भन्दाखेरि इन्टर नम्बर भन्ने बनाएको छ है। र यसले के गर्यो स्क्यानएफले के गर्यो भन्दाखेरि हाम्रो के गर्यो इनपुट लियो। अब हेर है, यो सम प्लस इक्वल टु नम भनेको छ, यो भन्नु भनेको सम इक्वल टु सम प्लस नम हो है। यो भन्नु र यो भन्नु भनेको सेम हो है। यो भनिसकेपछि अब हामीले के गरेको छौँ काउन्ट प्लस प्लस भनेको छौँ। काउन्ट प्लस प्लस भनेको के हो हाम्रो काउन्ट इक्वल टु काउन्ट प्लस 1 हो है। काउन्ट प्लस प्लस भनेको के हो काउन्ट इक्वल टु काउन्ट प्लस 1 हो। र अब हाम्रो यो कन्डिसन छ ल। फर इक्जाम्पल अब यही इक्जाम्पलमा हेर है, सुरुमा मैले के गरेँ भन्दाखेरि 10 टाइप गरेँ है। 10 टाइप गर्ने बित्तिकै सुरुमा मैले के गरेँ 10 टाइप गरेँ राइट। 10 टाइप गरेन भन त फर्स्टमा हो फर्स्ट इनपुट मैले के दिएँ भन्दाखेरि 10 टाइप दिएँ है। 10 टाइप दिइसकेपछि हाम्रो के हुने भयो नममा के बस्ने भयो हाम्रो 10 बस्ने भयो है। नममा के बस्ने भयो यसरी दिन्छु। त्यस्तै गरी इनपुट के भयो फर्स्ट इनपुट 10 भयो भन्दाखेरि नममा के बस्ने भयो 10 गएर बस्ने भयो है। अब यहाँ के छ भन्दाखेरि सम इक्वल टु सम प्लस नम। अब समको भ्याल्यु कति छ हाम्रो 0 छ। सो यहाँ के समको सट्टामा मैले के लेख्न सक्छु 0 लेख्न सक्छु। त्यस्तै गरी हाम्रो पहिलो इनपुट के छ 10 छ। सो अब हामीले यहाँ के गर्ने भयो 10 लेख्ने भयो। 0 + 10 भनेको कति हो भन त 10 हो कि हैन 10 हो। अब हाम्रो समको भ्याल्यु कति भयो 10 भयो है। त्यस्तै गरी अब हामी तलतिर आयौँ लाइन 22 मा के भयो काउन्ट प्लस प्लस भन्ने छ। काउन्ट प्लस प्लस भनेको के हो काउन्ट इक्वल टु काउन्ट प्लस 1 है। काउन्टको भ्याल्यु कति छ अब त्यो हेरौँ। अब हेर त काउन्टको भ्याल्यु अहिले हाम्रो करेन्टली के छ भन्दाखेरि 0 छ। सो अब काउन्टको सट्टा मैले के लेख्न पाएँ 0 लेख्न पाएँ। अब हेर त 0 + 1 भनेको के हो 1 हो कि हैन। अब हेर त पहिलो इनपुट दिँदाखेरि हाम्रो समको भ्याल्यु कति भयो 10 भयो। त्यस्तै गरी हाम्रो काउन्टको भ्याल्यु के भयो 1 भयो है। त्यस्तै गरी अब म के छु भन्दाखेरि अब मैले के गर्छु नम भनेर टाइप गर्छु है। अब यहाँ के छ वाइल स्टेटमेन्टमा के छ नम इज ग्रेटर देन 0 भनेर लेखेको छु। अहिले हाम्रो नमको भ्याल्यु कति छ 10 छ भन्दाखेरि 10 इज ग्रेटर देन 0 भन्ने आएको छ। के 10 चाहिँ 0 भन्दा ठुलो हो भन त हो। अब हेर है हो यो भइसकेपछि यो त ट्रु भयो। सो ट्रु भइसकेपछि के भन्यो फेरि माथि जाने भयो। माथि गइसकेपछि फेरि हेर त दोस्रो इनपुट मैले के दिएको थिएँ 20 दिएको थिएँ राइट 20 दिएको थिएँ। अब हेर त इन्टर नम्बर भनेर आयो। त्यस्तै गरी अब मैले के गरेँ 20 दबाएको छु। यहाँ हेर त यहाँ मैले दोस्रोमा के गरेको छु 20 दबाएको छु। अब फर्स्ट इनपुट त 10 थियो 10 नै बस्छ। अब हामीले के गर्छौँ भन्दाखेरि ओभरराइट गर्छौँ है। ओभरराइट भन्ने टर्मिनोलोजी बुझिहाल्यो है। हामीले के ओभरराइट गर्छौँ है। यसलाई ओभरराइट भनेको के हो भन्दाखेरि जुन 10 छ अब हामीले के गर्यो फोर्सफुली के गर्यो 20 लेख्यो यसमा है। अब मैले के गरेँ 20 भयो है। अब हाम्रो के भयो सेकेन्ड इनपुट चाहिँ के भयो 20 भयो राइट। सेकेन्ड इनपुट के भयो 20 भयो। अब 20 भइसकेपछि अहिले हाम्रो समको भ्याल्यु कति छ 10 छ है। 10 भइसकेपछि अब यहाँ के छ सम प्लस इक्वल टु नम भनेको छ। यो भनेको के हो सम इक्वल टु सम प्लस नम हो है। भन्दाखेरि अहिले हाम्रो इनिसियली भ्याल्यु कति छ 10 छ भन्दाखेरि समको सट्टामा मैले 10 लेख्न पाएँ कि पाएन भन त 10 लेख्न पाएँ कि पाएन पाएँ है। अब यहाँ हेर त मैले 10 लेखेँ है। त्यस्तै गरी सेकेन्ड इनपुट अहिले हाम्रो के छ 20 छ। सो अब यहाँ 10 को नमको सट्टामा मैले के लेख्ने भएँ 20 लेख्ने भएँ। अब 10 + 20 भनेको के हो हाम्रो 30 हो कि हैन 30 हो। अब म फेरि यहाँ गएँ काउन्ट प्लस प्लसमा गएँ। काउन्टको भ्याल्यु अहिले इनिसियली कति छ
1 छ तर काउन्ट प्लस प्लस भनेको के हो हाम्रो काउन्ट इक्वल टु काउन्ट प्लस 1 हो कि हैन काउन्टको भ्यालु अहिले हाम्रो करेन्टली कति छ 1 छ सो अब यसले के गर्छ भन्दाखेरि अझ यहाँ के गर्छ 1 लेख्न पाए हामीले अब 1 + 1 भनेको कति हो 2 हो अब यहाँ फेरि अब म यो नम इज ग्रेटर देन इक्वल टु 0 मा गए नम इज ग्रेटर देन 0 नम इज ग्रेटर देन 0 मा के हुन्छ भन्दाखेरि नमको भ्यालु त 20 छ के 20 चाहिँ 0 भन्दा ठुलो हो भन त हो भन्ने बित्तिकै के भयो ट्रु हो फेरि म यहाँ माथि गए फेरि माथि गइसकेपछि तेस्रो इनपुट हामीले के गरेको छु 20 नै दबाएको छु है 20 दबाइसकेपछि यहाँ के हुने भयो नमको अहिले सेकेन्ड इनपुट हाम्रो के छ 20 छ त्यस्तै गरी अब यहाँ के हुने भयो हाम्रो थर्ड इनपुट है थर्ड इनपुटमा के भयो अब हामीले ओभरराइड त गर्यौं तर सेम अब फेरि हामीले ओभरराइड गर्यो 20 ले है 20 भयो ओभरराइड भयो तर जस्तो प्रिभियस भ्यालु पनि सेम भयो कारणले गर्दा 20 नै देख्यो है त्यस्तै गरी यहाँ के छ भन्दाखेरि अब यहाँ हेर त समको भ्यालु हाम्रो कति छ 30 छ है अब हाम्रो समको भ्यालु कति छ 30 यो पहिलो इटरेसनमा यस्तो भएको 1 भएको थियो दोस्रो इटरेसनमा हाम्रो के थियो 2 थियो है पहिलो इटरेसनमा के थियो हाम्रो सम 1 थियो त्यो पहिलो इटरेसनमा के थियो समको भ्यालु 10 थियो दोस्रो इटरेसनमा के थियो समको भ्यालु 30 थियो अब म के गर्छु भन्दाखेरि अब सम प्लस इक्वल टु नम भनेको सम इक्वल टु सम प्लस नम हो अब फेरि अब हाम्रो के छ भन्दाखेरि अब यहाँ समको भ्यालु अहिले करेन्टली हाम्रो के छ भन्दाखेरि सम इक्वल टु 30 छ सो अब हामीले के गर्छौं सममा के गर्छौं 30 लेख्छु 30 लेखिसकेपछि त्यस्तै गरी अहिले हाम्रो नमको भ्यालु कति छ 20 छ फेरि यहाँ हामीले के गर्छौं 20 लेख्छौं 30 + 20 भनेको के हो हाम्रो 50 हो समको भ्यालु अहिले हाम्रो के भयो थर्ड केसमा थर्ड इटरेसनमा हाम्रो के आयो समको भ्यालु के आयो 50 आयो त्यस्तै गरी काउन्ट प्लस प्लस छ काउन्ट प्लस प्लस भनेको के हो हाम्रो काउन्ट इक्वल टु काउन्ट प्लस 1 हो अहिले हाम्रो काउन्टको भ्यालु कति छ 2 छ सो अब हामी यहाँ के लेख्छौं 2 लेख्छौं त्यस्तै गरी यहाँ के भयो भन्दाखेरि यो हाम्रो के भयो 3 भयो है 3 भइस काउन्टको भ्यालु हाम्रो के भयो 3 भयो अब हामी फेरि चेक तल जान्छौँ है नम इज ग्रेटर देन ल म एकछिन यसलाई रन गराएन मेरो आउटपुट गयो के मैले के गरेँ 10 गरेँ त्यसपछि 20 गरेको सरी 10 गरेँ 10 गरिसकेपछि 20 गरेँ 20 गरिसकेपछि फेरि 20 गरेको थिएँ त्यसपछि मैले के गरेँ 0 दबाएको थिएँ है 0 दबाइसकेपछि सम हाम्रो यति आएको थियो अब हाम्रो हेर त पहिलो सकियो दोस्रो सकियो तेस्रो सकियो सम अहिले हाम्रो कति छ 50 छ काउन्टको भ्यालु 3 छ है अब मैले के गरेको छु भन्दाखेरि चौथोमा 0 दबाएँ अब हेर त अब यति तेस्रो नम्बरमा हामी तेस्रो नम्बरको कुरा गरेको थियौ है तेस्रो नम 20 हुँदाखेरि हाम्रो समको भ्यालु 50 भयो त्यस्तै गरी काउन्टको भ्यालु के भयो 3 भयो है अब हामी वाइल लुपमा चेक गर्छौं नम इज ग्रेटर देन इक्वल टु 0 भनेर आयो है नमको भ्यालु अहिले हामीसँग कति छ 20 छ कि 20 चाहिँ 0 भन्दा ठुलो हो भन त हो भइसकेपछि फेरि हामी माथि गयो है यो माथि जाँदाखेरि मात्र मैले के दबाएको थिएँ 0 टाइप गरेको थिएँ है 0 टाइप गरेको थिएँ राइट 0 टाइप गरेको थिएँ कि थिएन 0 टाइप गरेको थिएँ है चौथो इनपुटमा के गरेको थिएँ 0 टाइप गरेको थिएँ 0 टाइप गर्ने बित्तिकै यहाँ के भयो हाम्रो फोर्थ है FOURT फोर्थ इनपुट हाम्रो के थियो भन्दाखेरि नमको भ्यालु के भयो 0 भयो है हामीले के गर्यौं भन्दाखेरि 0 टाइप गर्यौं 0 टाइप गरिसकेपछि अब हाम्रो यहाँ के हुन्छ भन्दाखेरि अब यहाँ हेर त सम प्लस इक्वल टु नम भनेको छ है अब त्यस्तै गरी यहाँ के भयो भन्दाखेरि सम इक्वल टु सम प्लस नम भयो अब नमको भ्यालु कति छ 0 छ 0 भयो त्यस्तै गरी अहिले हाम्रो समको भ्यालु कति छ 50 छ है 50 छ अब 50 + 0 भनेको के हो हाम्रो 50 हो 50 भइसकेपछि अब हामी फेरि यहाँ काउन्टमा जान्छौँ काउन्ट हाम्रो कति हो काउन्ट इक्वल टु काउन्ट प्लस 1 हो है काउन्ट माइक अफ गरिदियो काउन्ट प्लस 1 हो है काउन्ट माइक अफ गरिदियो ल है अब यहाँ हेर त काउन्ट इक्वल टु काउन्ट प्लस 1 हो है यहाँ बुझ्नुपर्ने कुरा छ है अब हेर त चौथोमा अब हाम्रो के छ यहाँ हेर त काउन्टको भ्यालु अहिले हाम्रो कति छ करेन्टली 3 छ 3 भन्ने बित्तिकै यहाँ के हुने भयो 3 हुने भयो 3 + 1 भनेको के हो 4 हुने भयो है 4 भइसकेपछि अब हेर है यहाँ अब यहाँ बुझ्नुपर्ने कुरा छ वाइल इज ग्रेटर देन इक्वल टु वाइल नम इज ग्रेटर देन 0 भनेको छ नमको भ्यालु अहिले कति छ भन त नमको भ्यालु कति छ 0 छ राइट है 0 छ अब यहाँ फेरि चेक गरे है 0 इज ग्रेटर देन इक्वल टु 0 इज ग्रेटर देन 0 के 0 चाहिँ 0 भन्दा ठुलो हो भन त हैन फल्स भयो
फल्स भन्ने बित्तिकै मैले के भनेको थिएँ यो स्टेटमेन्ट भन्दा बाहिर जान्छ फल्स भन्दा स्टेटमेन्ट भन्दा बाहिर जान्छ भने अब हामीले के गर्नु पर्यो भन्दाखेरि अहिले त हामीले 0 त घटाउनु पर्यो अब हेर त मैले यो 0 गर्नुको कारण के हो भन्दाखेरि अब तिमीहरु नेगेटिभ दिए म एउटा अर्को इक्जाम्पल दिन्छु नेगेटिभमा चाहिँ झन् क्लियर हुन्छ है अब यहाँ के गर्यो भन्दाखेरि सम इक्वल टु सम माइनस नम भयो है अब हामीले के गर्नु चौथो इनपुट हामीले इनपुट के दिएको छौं भन्दाखेरि पहिलो हामीले फर्स्ट इनपुट चाहिँ के दिए फर्स्ट इनपुटमा हामीले के दिए 10 दिए त्यस्तै गरी हामीले के गरे सेकेन्ड इनपुटमा हामीले के दिए 20 दिए त्यस्तै गरी हामीले के गरे थर्ड इनपुटमा हामीले के दिए 20 दिए माइक अफ गर्दै यार माइक अफ गर्दै है 20 दिए 20 दिइसकेपछि हामीले चौथो इनपुटमा के दिए भन्दाखेरि फोर्थ इनपुटमा हामीले के दिए 0 दिए है सो अब हामीले के गर्नु पर्यो भन्दाखेरि तीनटा नम्बरको मात्र सम लिनु पर्यो हामीले के गर्नु पर्यो भन्दाखेरि चौथो नम्बरलाई त घटाउनु पर्यो अब यहाँ के भन्छ दाइ यो त 0 लाई घटायो त मतलबै हुँदैन तर यहाँ के छ भन्दाखेरि 0 अर्थात नेगेटिभ नम्बर भनेको छ त्यही कारणले हामीले के गरिरहेको छौं भन्दाखेरि यहाँ घटाइरहेको छौं है पछितिर यहाँ चौथो नम्बरमा कुनै नेगेटिभ नम्बर पनि आउन सक्छ -2 आउन सक्छ है -2 ले त अब हाम्रो यो इनपुट तीनटा इनपुटको अघि नै कति थियो सम 50 थियो भने अब यो चौथो इनपुटले कति बनाउने भयो भन्दाखेरि 48 बनाउने भयो सो अब हामीले के गर्नु पर्यो यो 48 लाई पनि के गर्नु पर्यो घटाउनु पर्यो अब हाम्रो के छ -2 घटायो भने कति हुन्छ 50 हुन्छ कि हुन्न भन त हुन्छ सो त्यही कारणले हामीले यहाँ के गरेको हौं सम इक्वल टु सम माइनस नम गरेको हौं सम माइनस नम गरिसकेपछि अब यहाँ के समको अब नयाँ भ्यालु भयो समको नयाँ भ्यालु भइसकेपछि अहिले हाम्रो काउन्टको भ्यालु कति छ 4 छ तर हाम्रो हजुर भाइ अनि त्यो सम इक्वल्स टु माइनस नम हुन्छ अनि त्यो नम त माइनस नम भनेको -2 त पहिल्यै नै हुन्छ अनि माइनस प्लस हुँदैन त्यो र अनि यहाँ हेर न अब हामीले है पहिलो इनपुटमा 10 दिए दोस्रो इनपुटमा 20 दिए तेस्रो इनपुटमा 20 दिए है ल भन त यसको टोटल कति भयो हाम्रो 50 भयो है 50 भइसकेपछि हामीले चौथो नम्बरमा के गरेको छौं -2 गरेको छौं -2 मा यहाँ हेर त यो लाइनमा सम इक्वल टु सम प्लस नम भन्ने छ भन्दाखेरि अब के गर्नु पर्यो जुन नम्बर तिमीहरुले टाइप गरेको छौ त्यो नम्बरलाई जोड्नु पर्यो अब यहाँ हेर त चौथो ल है यहाँ मैले बुझाए है मैले यहाँ के गरे भन्दाखेरि सम इक्वल टु सम प्लस नम भयो है नमको भ्यालु अहिले हाम्रो करेन्टली के छ -2 छ है त्यस्तै गरी अहिले हाम्रो समको भ्यालु कति छ 50 छ 50 -2 अब यहाँ हेर त यो भनेको र यो भन्नु भनेको के हो 48 हैन 48 हो के हैन बुझ्यो दाइ बुझ्यो हैन मैले भनेको बुझ्यो नि तिमीले हो अब यही कुरालाई अब हेर त 48 भयो यो 48 लाई के गर्नु पर्यो भन्दाखेरि अब हामीले त अब आफ्नो प्रिभियस भ्यालुमा आउनु पर्यो अब कसरी आउने भन्दाखेरि जुन हाम्रो अहिले समको भ्यालु छ समको भ्यालु अहिले हाम्रो कति छ 48 छ त्यस्तै गरी माइनस अहिले नमको भ्यालु कति छ -2 छ अब 48 -2 48 माइनस -2 भनेको के हो हाम्रो 50 आयो अब हामी तेस्रो नम्बरमै आइपुग्यो कि पुगेन भन त हो दाइ हो आइपुग्यो है अब यति आइपुगिसकेपछि अब यहाँ के गरेको छौ भन्दाखेरि काउन्ट -1 गरेको छौ काउन्ट -1 किन गरेको भन्दाखेरि काउन्टको भ्यालु त 4 छ तर हामीले एभरेज भनेको के हो भन्दाखेरि जति पनि नम्बरहरु पोजिटिभ भ्यालिड हाम्रो इनपुट छ ती नम्बरहरुको हामीले के गर्नु पर्यो एभरेज निकाल्नु पर्यो एभरेज भनेको के हो सम बाइ टोटल नम्बर है टोटल नम्बर हामीलाई कति चाहिएको छ 3 चाहिएको छ तर काउन्ट अहिले हाम्रो कति छ 4 छ काउन्ट 4 छ सो अब हामीले के गर्नु पर्यो 1 घटाउनु पर्यो त्यही कारणले हामीले काउन्ट अहिले हाम्रो 4 छ सो 4 - 1 भन्यो भने के हो 3 भयो अहिले हाम्रो एभरेज भ्यालु कति भयो 50 भयो 50 भागा 3 गर्दाखेरि कति आयो 16.66 आयो बुझ्यौ बुझ्यो दाइ हेलो बुझ्यो है ल है अब यो बुझिसकेपछि हेलो भन भाइ हेलो ब्रदर यसमा त्यो हामीहरुले पोजिटिभ भ्यालु मात्रै लेख्दाखेरि मानु सुरुमा 3 वटा लिनुभयो अनि काउन्ट +1 गर्नु पर्थ्यो हामीहरुलाई काउन्ट प्लस त हामीले गर्नै पर्छ किन भन्दाखेरि पछितिर त के हुन्छ भन्दाखेरि अब हेर त हामीले बाहिर निक्लिनु पर्यो बाहिर निक्लिँदाखेरि त हामीले एडिसनल अब यहाँबाट बाहिर निक्लिने कारण के रिजन छ कसरी हामी अब यो डुलुप भन्दा बाहिर हामी कसरी निक्लिन्छौँ भन्दाखेरि यदि तिमीले 0 अर्थात् नेगेटिभ नम्बर टाइप गरेको छौ भने मात्र हामी के गर्न सक्छौँ भन्दाखेरि डुलुप भन्दा बाहिर निक्लिन सक्छौँ तर 0 र नेगेटिभ नम्बर टाइप गर्दाखेरि के हुन्छ भन्दाखेरि फर्दर एउटा काउन्टको भ्यालु चाहिँ बढाउने काम गर्छ इन्क्रिमेन्ट हुने काम गर्छ सो त्यही कारणले हामीले के गर्छौँ भन्दाखेरि एउटा घटाउने काम गर्छौँ त्यति नै हो के बुझ्नुपर्ने बुझ्यौ दाइ अनि दो 0 = 0 त करेक्ट भयो नि कसरी निक्ल्यो त अनि अब यहाँ त के छ भन्दाखेरि हेर त 0 > 0 भनेको छ त्यस्तै गरी यहाँ के भयो अब यहाँ हेर है
के भन्यो तिमीले एकचोटि अझ भन त 0 इक्वल टु 0 भएपछि त अनि करेक्ट भएपछि त फेरि माथि जानु पर्ने हैन अनि यहाँ त यहाँ हेर न साइन हेर न नम इज ग्रेटर देन 0 भन्ने राखेको छु नि त कन्डिसन 0 इज ग्रेटर देन के 0 चाहिँ 0 भन्दा ठुलो हो भन त तिमी आफै फल्स हो नि सिधै हैन र ए हो त बुझ्यौ ल है अब भाइ यो सुन्नु न भन भाइ यो कोडिङहरु त सबै बुझ्यो कि हैन यो काउन्ट वर्ड नै किन लेखियो दाइ हामीले एबी पनि लेख्न सकिन्थ्यो नि ए पनि लेख्न सकिन्छ नि के काउन्ट हैन ए प्लस प्लस पनि लेख्न मिल्छ क्या त्यो केही पनि हैन यो नाममा जस्ट एउटा टर्मिनोलोजी मात्र दिएको कि जुनसुकै पनि भेरिएबल युज गर्न सक्छौ आई पनि युज गर्न सक्छौ जे पनि युज गर्न सक्छौ है अनि हामीहरु ब्रदर इन्टिजरमा एबीसी मात्र गरिरहेको छौं अनि तपाईले इन्टिजरमा इक्वल टु दिएर भ्यालु दिइसक्नुभयो के भन्यो मैले बुझिन भाइ क्लियर आइराछ नि तिम्रो आवाज त्यो हामीहरुले नि त्यो कोडिङ गर्दाखेरि त्यो अब कुनै नम्बरको यस्तै एभरेज निकाल्दाखेरि तीनवटा नम्बर कुनै एबीसी मान्थे अनि त्यसपछि त्यो इन्टिजरको पछि त्यो भ्यालुलाई इक्वल गर्थे हामीहरु तिमीले क्वेशन सोधेको एकदम ठीक हो हैन तिमीले स्कोप बुझेनौ के स्कोप अफ भेरिएबल भन्ने टपिक नबुझेर हो तिम्रो के हुन्छ भन्दाखेरि इन्ट ए लेख्दाखेरि तिम्रो त्यो ए भन्ने भेरिएबल चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि यदि लोकल भेरिएबल हो भने त्यसमा गार्बेज भ्यालु हुन्छ गार्बेज भनेको जेपीटी भ्यालु हुन्छ के नचाहिँदो भ्यालु हुन्छ बुझ्यौ अत नचाहिँदो भ्यालुसँग तिमीले कुनै क्याल्कुलेसन गर्यो भने त तिम्रो रिजल्ट पनि नचाहिँदो नै आउँछ नि त जेपा भ्यालु नै आउँछ अभियसली हो त्यस्तो नआओस् भनेर चाहिँ हामीले गरेको हो के त्यो भ्यालु दिने काम चाहिँ त्यही भएर गरेको त्यो इन्ट काउन्ट इज इक्वल टु 0 भनेर लेखिरहेछ नि त्यहाँ अनि फ्लोट सम इज इक्वल टु 0 लेखेको छ तर माथिपट्टि फेरि इन्ट नममा चाहिँ कुनै पनि भ्यालु लेखेको छैन त्यो किन नलेखेको भन्दाखेरि युज हेर त अब तल आएर हेर त हाम्रो त टप डाउन एप्रोच फलो गर्दै आउँछ नि त सीले तल युज गर्दै आउँदाखेरि तिम्रो डु भन्ने भित्र गइसकेपछि प्रिन्ट अफ इन्टर नम्बर भन्ने छ नि स्क्यान अफ पर्सेन्टेज डी एन्ड नम्बर गरिरहेछौ नि हो त्यसले के गर्छ भन्दाखेरि अब नम्बर अघि त्यो इन्ट नम्बर भन्ने लाइन 18 मा जुन लेखिरहेछौ त्यतिखेर के हुन्छ भन्दाखेरि त्यो नमको भ्यालु चाहिँ जेपीटी हुन्छ क्या यसो अनि एकचोटि उ गर त त्यो फ्लोट एभरेज भन्दा तलपट्टि एकचोटि नमको भ्यालु प्रिन्ट गरेर देखाइदेऊ त एकचोटि फ्लोट एभरेज भन्दा तलपट्टि नै माथि नै के लाइन नम्बर 21 भन्दा तल हो त्यहाँनिर नमलाई प्रिन्ट गरेर देखाइदेऊ न हेर ल एकचोटि नम्बर भन्ने भ्यालुलाई प्रिन्ट गरेर हेर्दाखेरि के देखिन्छ हेर त त्यहाँ के आयो नम्बर भनेको -10570 के भनेर आइरहेछ नि जेपीटी भ्यालु आइरहेछ नि यो भ्यालु त हामीले देख्यै होइन त्यतिकै आइरहेछ नि हो यस्तो भ्यालुलाई हामीले भन्छौँ गार्बेज भ्यालु तिम्रो जहिले पनि यदि भ्यारिएबल डिक्लेयर गर्दाखेरि गार्बेज भ्यालु सहित तिम्रो आउँछ के भ्यालु जहिले पनि गार्बेज भ्यालु सहित आउँछ हेर जे पाइ आउँछ जति पटक रन गर्छौ त्यति पटक नयाँ भ्यालु आउँछ तिमीले आफ्नो कम्प्युटरमा गर आफ्नो कम्प्युटरमा पनि आउँछ जहिले पनि यस्तै आउँछ के यसलाई भन्छौँ हामीले गार्बेज भ्यालु एकैलामा हामीहरु सुरुमै इन्टिजर लेखेर a = 10 b = 5 यस्तो गरेर गर्न सकिन्छ हैन सकिन्छ तर त्यो किन गर्नु भनेको के अब यहाँ हेर न म किन त्यहाँ अब नममा चाहिँ किन भ्यालु नदिने काउन्टमा चाहिँ किन भ्यालु दिएको भन्ने म बुझाउँदैछु के पहिला हेर है तिमीले त्यो इन्ट नम मात्रै लेख्दाखेरि के हुँदो रहेछ भन्दाखेरि नमको भ्यालुमा जेपाई भ्यालु आएर बस्दो रहेछ इन्ट काउन्ट लेख्दा पनि जेपाई भ्यालु आएर बस्छ फ्लोट सम लेख्दा पनि जेपाई भ्यालु आएर बस्छ अब तर तलपट्टि आएर रन गर्दै हेर्दाखेरि के देखिन्छ भन्दाखेरि इन्टर नम्बर भन्ने लाइन पछि स्क्यान पर्सेन्टेज डी एन्ड नम्बर गरेछौ नि हो त्यो एन्ड नम्बर वाला लाइनले के गरिदिन्छ अब भन्दाखेरि चाहिँ अघि त जुन गार्बेज भ्यालु थियो हाम्रो त अहिले हेर त त्यहाँ -347348640 भनेर जुन गार्बेज भ्यालु देखाइरहेछ त्यो भ्यालुलाई रिप्लेस गरिदिन्छ क्या अब त्यो भ्यालुलाई हटाइदिन्छ अनि तिमीले जुन भ्यालु हाल्छौ नि इन्टर नम्बर गरिसकेपछि तिमीले जुन भ्यालु हाल्छौ नि त्यो भ्यालु चाहिँ गएर त्यसमा बस्दिन्छ अब नम भन्नेमा गएर के बस्दिन्छ नयाँ भ्यालु बस्दिन्छ त्यसले गर्दाखेरि चाहिँ तिमीले नमलाई माथिपट्टि भ्यालु नदिएको त्यहाँ नम त्यही भएर हामीले नमको भ्यालु नदिएको हो के बुझ्यौ नि तर अब काउन्टलाई हेर त काउन्ट इज इक्वल टु 0 किन दिएको भन्दाखेरि चाहिँ तिम्रो त्यो काउन्टको भ्यालु त तिमीले कसैसँग इनपुट मागेको छैनौ नि त तल आएर डाइरेक्ट के गरेछौ काउन्ट प्लस प्लस भनेछौ एकैपटक तिमीले के भनेछौ लाइन नम्बर 27 मा आएर एकैचोटि काउन्ट प्लस प्लस भनेर लेखिरहेछौ तिमीले डाइरेक्ट काउन्ट प्लस प्लस लेख्यौ भने के हुन्छ त गार्बेज भ्यालु +1 हुने हो नि त गार्बेज भ्यालु +1 भएर तिमीलाई केही काम छ त केही पनि काम छैन त्यही भएर तिमीले काउन्टलाई चाहिँ 0 बाट सुरु गर्नुपर्छ भनेर माथिपट्टि 0 भनेर लेखिदिएको हो के अनि सम पनि हेर त सम पनि तिमीले डाइरेक्ट के गरिरहेछौ भन्दाखेरि सम प्लस इज इक्वल टु नम भनेर लेखिरहेछौ डाइरेक्टली लाइन नम्बर 25 मा हेर त डाइरेक्टली सम प्लस इज इक्वल टु नम भनेर लेखिरहेछौ यो भनेको के हो सम इज इक्वल टु सम प्लस नम भनेको नि त यो भनेको त भनेपछि त सम इज इक्वल टु सम प्लस नम गर्दाखेरि त नम्बरको भ्यालु त ल ठीक छ स्क्यान अप गरेर लिइरहेछौ त्यहाँबाट आएको भ्यालुसँग जोड्ने तर समको भ्यालु चाहिँ अलरेडी कति छ सर यो सम प्लस इज इक्वल टु नम हो हैन त्यो भनेको सम इज इक्वल टु सम प्लस नम हो के त्यसलाई सर्ट उसमा लेख्दैन सिम्पलमा लेख्दैन यिनीहरु कन्फ्युज भयो जस्तो छ सम इज इक्वल टु सम प्लस नम हो के त्यो भनेको
यो भनेको सम इज इक्वल टु सम प्लस नम हो होइन। अब त्यो गर्दाखेरि तिम्रो सम प्लस नम गर्दाखेरि अब समको भ्यालु कति त तिमीले यदि माथि इज इक्वल टु 0 लेखेनौ भने के हुन्छ गार्बेज भ्यालु हुन्छ। गार्बेज भ्यालु प्लस नम गर्यो भने त फेरि रिजल्ट कति आउँछ फेरि गार्बेज भ्यालु आयो नि त। हो त्यस्तो गार्बेज आयो भने तिम्रो प्रोग्राम रन हुन्न रन त हुन्छ तर मिस्टेक आउँछ क्या रिजल्टहरू सबै मिस्टेक आउँछ त्यसको लागि लेखेको हो के बुझ्यौ नि। होइन ब्रदर त्यो काउन्टमा भन्नुभयो नि कि हामीहरूले सममा गरेको छु त्यो डिक्लेयर गरेको छैन नम्बरमा काउन्टमा इक्वल्स टु गरेछु होइन। अनि त्यो पनि म पनि त्यही एउटामा दिनु एउटा भेरिएबललाई डिक्लेयर गर्नुभयो एउटालाई गर्नुभएको छैन होइन। अनि त्यही मैले भनेको त्यो नमलाई सुरुमा किन गर्नु भएन काउन्टलाई गर्नुभयो। हो त्यही त कुरा बुझाएको थिएँ मैले भर्खर बुझेनौ त्यो अलि समझमा आएन हो र एउटा नयाँ प्रोग्रामै गरेर देखाउनु पर्छ जस्तो छ के अरे एउटा नयाँ उखोल न नयाँ ट्याब खोल न अनि यो धेरैको कन्फ्युजन नै होला यो खासमा स्कोप अफ भेरिएबल भन्ने नबुझेरै हो क्या गरिदेऊ त एकचोटि इन्ट एउटा सानो प्रोग्राम गरिदेऊ न जस्ट भेरिएबल डिक्लेयर गरिदेऊ त्यसलाई प्रिन्ट गरिदेऊ अनि इनपुट लिग अनि इनपुट लिइसकेपछि फेरि प्रिन्ट गरिदेऊ त। यसको सट्टा क्लियर स्क्रिन राख्यो हुन्न। क्लियर स्क्रिनले त तिम्रो स्क्रिनलाई मात्रै क्लियर गर्ने हो नि त भ्यालु त तिम्रो मेमोरीमा छ स्क्रिनमा होइन नि। स्क्रिनमा के कुरा देखिन्छ भन्दाखेरि मेमोरीमा जुन कुरा छ त्यो कुरा आएर देखिने हो। तिमीले स्क्रिन क्लियर गर्नु भनेको त तिम्रो के भइरहेछ स्क्रिन मात्रै भनेको डिस्प्लेलाई मात्रै क्लियर गरिरहेछौ मेमोरीलाई क्लियर गरिरहेको छैनौ नि त। त्यो गार्बेज भ्यालु भनेको तिम्रो मेमोरीमा छ है। एउटा भेरिएबल डिक्लेयर गर अनि प्रिन्ट गर न ठिकै थियो त कोड। कमा दिएर ए लेख न कमा दिएर ए लेख्न बिर्सेर ल अब यो भयो होइन अनि यसलाई पहिला रन गरेर देखाइदेऊ त के आइरहेछ त भ्यालु अफ ए 0 आइदियो। अब जब कि मैले 0 भन्ने भ्यालु त दिएकै छैन कसैले दिएको हो र तिमीले पनि दिएको होइन मैले पनि दिएको होइन जे पनि आउन सक्छ क्या यतिखेर थाहै हामीलाई बुझ्यौ। अब तलपट्टि अब त्यही द भ्यालु अफ एजको तल प्रिन्ट गफकै तल इन्टर भ्यालु अफ भनेर लेख्दैन नभए माथि गर्दा नि हुन्थ्यो के हुन्न अनि तल गरिदेऊ के तिनीहरूलाई दुईटै देख्छ नि त भ्यालु अपडेट भएको पनि देख्न पाउँछ। ल के अरे पहिला भ्यालु इन्टर गर्न मान त अब फेरि त्यहाँ स्क्यान अफ गरेर ल हेर त के आयो तिम्रो इन्टर द भ्यालु पहिला सुरुमा के ए इज 0 भनेर आयो जब कि त्यो 0 भन्ने भ्यालु मैले दिएको पनि होइन आफै दियो यसले जे पनि दिन सक्छ है त त्यसलाई हामीले गार्बेज भ्यालु भन्छौँ। अब त्यसपछि बल्ल के भनिरहेछ इन्टर द भ्यालु अफ ए भनिरहेछ होइन। अब एउटा कुनै ऱ्यान्डम भ्यालु अब तिमीलाई कुन भ्यालु दिन मन लाग्यो त्यो देऊ जस्तै अब 12 भनेर दियो उसले अनिसले होइन। अब इन्टर गरिदेऊ त अब के भनिरहेछ द भ्यालु अफ ए आफ्टर टेकिङ एन इनपुट फ्रम किबोर्ड इज कति आयो 12 हेर त त्यहाँ माथि पनि एलाई नै डिस्प्ले गरेको तल पनि एलाई नै डिस्प्ले गरेको गर्न त हो कि होइन। तर पनि के माथि चाहिँ 0 आयो तर चाहिँ तल चाहिँ 12 किन आयो भन्दाखेरि चाहिँ माथि भनेको गार्बेज भ्यालु आइरहेछ। तिमीले त्यही भएर यदि कुनै भेरिएबललाई तिमीले भ्यालु नलिकन डाइरेक्ट युज गर्नेवाला छौ भने त्यसलाई जहिले पनि ए इज इक्वल टु 0 अथवा ए इज इक्वल टु 1 के ठाउँमा कस्तो ठाउँमा युज गर्दैछौ त्यो अनुसार हेरेर भ्यालु दिनुपर्छ क्या बुझ्यौ। अब जस्तो मल्टिप्लाई गर्दैछ भने प्रायः जसोमा 1 लेखिरहेको हुन्छ अनि एडिसन गर्दैछ भने प्रायः जसोमा 0 लेखिरहेको हुन्छ। अब त्यो लजिक हेरेर हुन्छ। यो चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यदि कुनै पनि भ्यालु तिमीले माग्छौ भने त्यसले के आउँछ गार्बेज भ्यालु आउँछ क्या डाइरेक्टली भेरिएबल मात्रै लेख्दाखेरि गार्बेज भ्यालु आउँछ त्यसमा सम्झिनु पर्यो यो कुरा। अनि ब्रदर यसमा स्क्यानएफ नहालेर मात्र प्रिन्ट द भ्यालु अफ ए मात्र गर्दाखेरि अनि इन्टिजर ए माथि गरेर तल प्रिन्ट द भ्यालु अफ ए मात्र गर्दाखेरि त पनि ए 0 आउँथ्यो कि एरर आउँथ्यो त्यतिखेर पनि गार्बेज भ्यालु नै आउँछ नि जब कि तिमीले युजरले भ्यालु नै दिएको छैन भने के हुन्छ गार्बेज भ्यालु नै आउँछ। थ्याङ्क यू ब्रदर यही कन्फ्युजन थियो मेरो अलि सानो। ल आजको क्लास यतिसम्म मात्र हो 5:30 सम्म।
तिम्रो माइक अफ छ क्या? डु वाइलमा के कन्फ्युजन छ तिमीहरूलाई? छैन ब्रदर। है अब हेर है नेस्टेड लुप है जस्तो अब नेस्टेड लुप भनेको के हो भन्दाखेरि अब हेर है यहाँ मैले के गरेको थिएँ इफ एल्स नेस्टेड इफ एल्स स्टेटमेन्ट भनेर थियो है। हेलो ब्रो भाइ अलि व्हाइल लुपको पनि भनिदिनु। व्हाइल लुपको मैले हिजो पढाएको भाइ तिमी रिकर्डिङ हेर है रिकर्डिङ यसको सबै छ पुरै लेक्चरकै रिकर्डिङ छ त्यहीबाट हेरेर बरु कन्फ्युजन छ भने मलाई मेसेज गर्नु है रिकर्डिङ छ क्या सबै एक ग्रुपमै मेसेज गर्ने हो। म त आजै क्लास जोइन गरेको ब्रदर। एनएसयू सी प्रोग्रामिङ एनएसयू ट्युसन भन्ने हाम्रो फेसबुक ग्रुप छ त्यहाँ चाहिँ एड हो अनि त्यहाँ चाहिँ हामीले सबै रिसोर्सेसहरू प्रोभाइड गरिरहेको छौँ क्या है। ल ल है अब यहाँ हेर त नेस्टेड लुपको कुरा गर्यो है। अब नेस्टेड लुप भनेको के हो भन्दाखेरि जस्तै हेर त नेस्टेड इफ स्टेटमेन्ट थियो। इफ एल्स स्टेटमेन्टमा के थियो भन्दाखेरि एउटा इफ एल्स स्टेटमेन्टको भित्र अर्को इफ एल्स स्टेटमेन्ट लेख्न सक्छौँ भने त्यसलाई हामीले के भनेको थियो भन्दाखेरि नेस्टेड इफ एल्स स्टेटमेन्ट भनेको छौँ भने अब नेस्टेड लुप भनेको के हो भन्दाखेरि एउटा लुपको भित्र अर्को लुप यदि हामीले इम्प्लिमेन्ट गर्छौँ भने त्यस्तो टाइपको स्टेटमेन्टलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि नेस्टेड लुप भन्न सक्छौँ। जति पनि जोड्न सक्छौ है तिमीहरूले इट डिपेन्ड्स अपन यर क्वेसन है। अब क्वेसनहरूमा डिपेन्ड गर्ने गर्छ तिमी त्यही क्वेसनको आधारमा चाहिँ तिमीहरूले के गर्नु पर्यो लुपहरू चाहिँ थप्ने गर्छौ नेस्ट गर्न सक्छौ है। अब बेसिकली चाहिँ अब हामीले यो नेस्टेड लुप चाहिँ धेरै इम्पोर्टेन्ट नै हो। यो किन इम्पोर्टेन्ट हो भन्दाखेरि जब यो एरे पढ्छौ है एरेमा चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसन भन्ने वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसनमा पर्ने गर्छ। म्याट्रिक्स मल्टिप्लिकेसन भयो अब स्ट्रक्चरहरूलाई तिमीहरूले के गर्नु पर्यो स्ट्रक्चरको भित्रको भ्यालुहरूलाई तिमीहरूले प्रिन्ट गरेर इनपुट लिनु पर्यो भने त्यस्तो केसमा हामीले के गर्छौँ भन्दाखेरि नेस्टेड लुपको सहायता लिन्छौँ। अब हेर है भाइ माइक अफ गरिदियो त माइक अफ गरिदियो ल। अब यहाँ हेर है अब यहाँ के भन्यो भन्दाखेरि नेस्टेड लुप भन्ने बित्तिकै यो सबै कुरामा भ्यालिड छ है। तिमीहरूले नेस्टेड के गर्न सक्छौ भन्दाखेरि फोर लुप पनि गर्न सक्छौ नेस्टेड वाइल लुप पनि गर्न सक्छौ अर्को डु वाइल लुप पनि गर्न सक्छौ है। अब यहाँ हेर है म एउटा क्वेसन एउटा गरेर देखाउँछु। म बेसिकली चाहिँ के गरौँ भन्दाखेरि मल्टिप्लिकेसन गरेर देखाउँछु है। मल्टिप्लिकेसन भनेको म के गर्छु भन्दाखेरि 5 को मल्टिप्लिकेसन टेबल देखाउँछु है तिमीहरूलाई। यो किताबमा पनि यही छ है तिमीहरूलाई सजिलो होस् भनेर मैले गरेको। अब त्यो हेर है मल्टिप्लिकेसन भनेको के हो। अब मैले मल्टिप्लिकेसन देखाउनु पर्यो। मल्टिप्लिकेसन कसरी देखाउने भन्दाखेरि अब राइट अ प्रोग्राम टु डिस्प्ले मल्टिप्लिकेसन MULTIPL मल्टिप्लिकेसन अफ 5 है। अब मैले के गर्नु पर्यो भन्दाखेरि 5 को टेबल चाहिँ देखाउनु पर्यो। अब कसरी देखाउने भन्दाखेरि 5 देखि 5 to 10 को टेबल देखाउँछु ल है। किताबमा पनि यही छ म यही देखाउँछु। अब हेर त राइट अ प्रोग्राम अब मैले के गर्नु पर्यो 5 देखि 10 सम्मको पुरै टेबल चाहिँ मैले प्रिन्ट गरेर देखाउँछु। अब म कसरी देखाउँछु अब हेर है। अब यहाँ हेर इन्ट आई इक्वल आई र जे मैले असाइन गरेँ। आई र जे असाइन गरिसकेपछि के गर्यो भन्दाखेरि इन्ट आईलाई यहाँ लेख्नुभन्दा पनि म यतै लेख्छु है। इन्ट आई लेखेँ है। आई इक्वल टु मैले के भने मैले 5बाट सुरु गरिरहेको छु। 5बाट सुरु गरिसकेपछि मैले के गर्छु 10 सम्म मैले प्रिन्ट गराउनु पर्यो है। त्यही कारणले मैले यहाँ के गरेको छु ग्रेटर देन इक्वल टु 10 भनेर लेखेको छु है। अब यो गर्ने मन छैन भने मलाई 10 गराउनु छ इक्वल टु साइन युज गर्नु छैन भने तिमीहरूले यहाँ 11 लेख्न सक्छौ है। तर अब मैले सजिलोको लागि मैले के गरेँ भन्दाखेरि 10 लेखिदिएँ है। यहाँ इक्वल टु साइन दिएर यो 10 लेखेको छु। आई प्लस प्लस गरेँ। आई प्लस प्लस गरिसकेपछि अब नेस्टेड लुप भनेको के हो एउटा लुपको भित्र यदि तिमीहरूले अर्को लुपलाई इम्प्लिमेन्ट गर्छौ भने त्यस्तो टाइपको स्टेटमेन्टलाई चाहिँ नेस्टेड लुप पनि भन्न सक्छौ। यो जुनसुकै लुपमा पनि भ्यालिड छ है। फोर लुपको भित्र वाइल लुप पनि गर्न सक्छौ। अब वाइल लुप पनि सर्टन कन्डिसन सेटिस्फाई हुनु पर्यो है। अब त्यो तिमीहरूको कम्बिनेसनमा भर पर्छ। जुन मैले यो 3टा पढाएँ फोर लुप वाइल लुप र डु वाइल लुप यी सबैको चाहिँ कम्बिनेसनबाट हामीले नेस्टेड लुप चाहिँ बनाउन सक्छौँ। त्यति नै बुझ है। जनरली फोर लुपको भित्र डु वाइल पनि हाल्न सक्छौ तर अब कन्डिसन चाहिँ सेटिस्फाई हुनु पर्यो है वाइलको स्टेटमेन्टमा इन्फाइनाइट हुनु भएन। अब तिमीहरूको त्यो कम्बिनेसन जुन हामीले 12 मा पढेको थियो परमुटेसन र कम्बिनेसन अब त्यस्तै गरी यसमा चाहिँ हामीले बनाउन सक्छौँ। अब 3टा छ भने यदि तिमीहरूले 3टालाई चाहिँ दुईटा लुप स्टेटमेन्ट चाहिँ राख्नु पर्यो एज अ नेस्टेड लुप है। हामीसँग कति छ भन्दाखेरि फोर लुप वाइल लुप र डु वाइल लुप भन्दाखेरि कति भयो 3 into 6 है। 6वटा चाहिँ हामीले बनाउन सक्ने भयो। कम्बिनेसन चाहिँ त्यसरी दिन्छ। अब डिपेन्ड गर्छ है त्यसमा अब तिमीहरूको कस्तो छ भनेर। अब त्यस्तै गरी यहाँ के भयो इन्ट जे इक्वल टु मैले के गरेँ जे इक्वल टु मैले के गरेँ 1 गरेँ है। अब टेबल कहिले हुन्छ भन्दाखेरि जहिले पनि 1बाट स्टार्ट गर्ने हुन्छ। 5 1 जा 5 1बाट सुरु हुन्छ कि हुन्न भन त
5 1 जा 5 हुन्छ। त्यस्तै गरी गर्दै जान्छौँ हामी, गर्दै जान्छौँ। ल अन्तिममा के गर्छौँ 5 × 10 भनेर गर्छौँ। मिनिङ के भयो भन्दाखेरि हामी के गर्छौँ अब यहाँ 10 सम्म लेख्ने गर्छौँ है। त्यस्तै गरी यहाँ के गर्यो j इज स्मलर देन इक्वल टु 10 भनेर लेख्यौँ। अब j प्लस प्लस गर्यो। j प्लस प्लस गरिसकेपछि अब मैले के गर्नु पर्यो प्रिन्ट एफ गर्नु पर्यो। म बुझाउँछु है डिटेली, त्यो चिन्ता गर्नु पर्दैन। अब त्यस्तै गरी मैले यहाँ के गरेँ अब मैले के गर्नु पर्यो दुईटै भ्यालुले चाहिँ देखाउनु पर्यो है। अब यहाँ के छ भने जुन यो स्पेसिफायर छ, स्पेसिफायरको भित्र चाहिँ हामीहरूले सर्टेन अपरेसन पनि गर्न सक्छौँ है। यहाँ हेर त पर्सेन्टेज डी भनेर लेखेँ। अब म डिटेली पढाउँछु दुःख। पर्सेन्टेज डी इक्वल टु अब यहाँ हेर है, अब यहाँ हामी ठ्याक पछाडिबाट उ गर्छौँ पर्सेन्टेज डी भयो। यो जस्ट लेआउट मात्र हो, यो अपरेसन चाहिँ गरेको होइन है, त्यति बुझ्छ है। अब यो पर्सेन्टेज डी र पर्सेन्टेज डी मल्टिप्लाई कसरी हुन्छ जस्ट यो फर्मेटेड आउटपुट हो, यसरी चाहिँ हामी देखाउने हो है। ल अब यो भइसकेपछि मैले के गरेँ ब्याकस्ल्यास टी गरेँ, ब्याकस्ल्यास टी सजिलोको लागि। त्यस्तै गरी आई कमा जे कमा अब मैले के गर्छु भन्दाखेरि पहिलो अङ्क चाहिँ आई, यो भनेको हाम्रो के हो भन्दाखेरि आई हो है। यो भनेको के हो आई हो, यो भनेको के हो जे हो, अनि यो भनेको के हो भन्दाखेरि आई र जे हो है। म अझै एक्सप्लेन गर्छु, त्यही कारणले आतिनु पर्दैन। त्यही कारण मैले यहाँ के गरेँ सजिलो के आई इन्टु जे गरेँ है। आई इन्टु जे गरिसकेपछि अब हेर है आई इन्टु जे गरेँ, आई इन्टु जे गरिसकेपछि अब यहाँ मैले के गरेँ प्रिन्ट एफ, यो पनि तिमीहरू बुझ्छौ अहिले यो पर्सेन्ट न्यू लाइन क्यारेक्टर है। अब मैले 5 को टेबल प्रिन्ट गरिसकेपछि नेक्स्ट लाइनमा के गर्नु पर्यो 6 को टेबल प्रिन्ट गर्नु। सुरुमा यो म प्रिन्ट गरेर देखाउँछु, त्यसपछि म फेरि एक्सप्लेन गर्छु है। अब हेर है कहाँ एरर भयो यार, यसले असाइनमेन्ट अपरेटर त लिनुपर्ने हो त बुझ्नुमा, कहिले रङ भयो हुनु त पर्ने हो। यहाँ मेरो ऊ भएको रहेछ, यहाँ स्पेस दिएको रहेछ कि स्पेस चाहिँ भ्याल्यु हुँदैन है। मैले यहाँ स्मलर र इक्वल टुमा अलि स्पेस दिएको कारणले गर्दा रङ भएको रहेछ है। कहिले पनि हुन्छ है। अब यहाँ हेर्दै मैले प्रिन्ट गराएँ तर अलि राम्रो आएन यार लेआउट, बुझ्दैन त्यसले हटाउनु पऱ्यो। 5 यहाँ हेर स्क्रिन आइरहेछ, स्क्रिन आइरहेछ भाइहरू, कोही बोल्दैन त। आएछ है। अब यहाँ हेर त, यहाँ हेर त यो 5 × 1 गरेको छ। 5 को हामीले यो लाइनमा यो रोमा हामीले के गर्यो 5 को टेबल प्रिन्ट गरायो। यो रोमा हामीले के गरायो भन्दाखेरि 6 को लाइन 6 को टेबल प्रिन्ट गरायो। त्यस्तै गरी हामीले के गर्यो 7 को प्रिन्ट गरायो। अब यहाँबाट हामीलाई एउटा सानो हिन्ट आउँछ। ल म एउटा 5 को टेबल एक्सप्लेन गरेर देखाउँछु है तिमीहरूलाई। यहाँ हेर है सुरुमा हाम्रो के छ भन्दाखेरि आई को भ्याल्यु के छ इनिसियली हाम्रो के छ, इनिसियली हाम्रो के छ आई को भ्याल्यु के भयो 5 भयो है। इनिसियली हाम्रो आई को भ्याल्यु 5 छ। आई को भ्याल्यु 5 भइसकेपछि अब हामी यो कन्डिसनमा जान्छौँ है। यो कन्डिसनमा गइसकेपछि हामी चेक गर्छौँ आई इज स्मलर देन इक्वल टु 10 है। आई को भ्याल्यु अहिले हाम्रो के छ 5 छ। के 5 इज स्मलर देन इक्वल टु 10 है। के 5 चाहिँ 10 भन्दा सानो हो भन त? कोही बोल्दैन त भाइहरू। भाइ बोल्नै छोड्यो त। हेलो बोल न, बोल्न पाउँछौ हात किन उठाइरहेछ? कि म्युट गरेको छ र? पहिला म्युट गर्दै ए ल ल ल म्युट ए ल ल अब माइक अफ गर है। म्युट भएको रहेछ कि पुरै। ल अब यहाँ हेर त आई इक्वल टु 5 छ है। इनिसियली हाम्रो के छ भन्दाखेरि आई इक्वल टु 5 हो है। आई इक्वल टु 5 भइसकेपछि अब यहाँ के भयो भन्दाखेरि लुपको के हुन्छ भन्दाखेरि सुरुमा यहाँ जान्छ, त्यो पछि यहाँ जान्छ, अनि मात्र तल जान्छ है। अब हामीले यहाँ चेक गर्यो आई स्मलर देन इक्वल टु 10 है। आई को भ्याल्यु अहिले कति छ 5 छ। के 5 चाहिँ 10 भन्दा सानो हो भन त? हो है। हो भइसकेपछि अब हामी तल गयौँ है। तल गइसकेपछि अहिले हाम्रो जे को भ्याल्यु कति छ इनिसियली कति छ? जे को भ्याल्यु हाम्रो कति छ 1 छ राइट। जे को भ्याल्यु 1 छ। अब यहाँ के भयो भन्दाखेरि जे इज स्मलर देन इक्वल टु 10 भयो। के 1 चाहिँ 10 भन्दा सानो हो भन त? हो भइसकेपछि अब यहाँ के हुनुभयो पर्सेन्टेज डी इन्टु पर्सेन्टेज। अब हाम्रो आई को भ्याल्यु कति छ
5 छ अहिले है। अनि त्यस्तै गरी j को भ्यालु कति छ 1 छ। 5 × 1 भनेको अब यहाँ हेर त यो 5 है, यो 5 चाहिँ कहाँ कुन भ्यालुलाई प्रिन्ट गराउने, यो 5 यहाँ आउने भयो है। यहाँ हेर त, यहाँ हेर त यो 5 यहाँ छ नि हो, यहाँ पर्सेन्टेज डी र यो आई भनेको एउटै करस्पोन्डिङ भ्यालु हेर है। यो पर्सेन्टेज डी र आई भनेको आई को भ्यालु अहिले कति छ 5 छ, 5 यहाँ आयो है। त्यस्तै गरी जे छ है, जे को भ्यालु कति छ अहिले हाम्रो 1 छ, 1 र यो के भयो 1 भयो, यहाँ त्यही कारणले 1 प्रिन्ट भयो। त्यस्तै गरी यहाँ इक्वल टु भन्ने साइन दिए, इक्वल टु साइनमा अब भ्यालु त असाइन गर्नु पर्यो। कुन भ्यालु असाइन गर्ने भन्दाखेरि आई र जे को भ्यालु जति छ त्यो भ्यालुलाई हामीले कहाँ असाइन गर्नु पर्यो, यहाँ असाइन गर्नु पर्यो, यो करस्पोन्डिङ भ्यालु हो है। त्यस्तै गरी अब यो सकियो, सकिसकेपछि के भयो अब हेर है, अब लुपमा के हुन्छ सुरुमा यो चल्छ, त्योपछि यो चल्छ, त्योपछि हाम्रो के चल्छ भन्दाखेरि बडी अफ लुप चल्छ। बडी अफ लुप चलिसकेपछि मात्र के हुन्छ हाम्रो, बडी अफ लुप चलिसकेपछि फेरि हामी केमा जान्छौँ जे प्लस प्लसमा जान्छौँ। अब हाम्रो जे को भ्यालु कति छ, अब जे प्लस प्लस भनेको के हो, जे को भ्यालु अहिले कति छ 1 छ, जे प्लस प्लस भनेको जे इक्वल टु जे प्लस 1 हो है। अब हाम्रो हेर त जे को भ्यालु कति छ 1 छ, 1 लेख्न पाएँ है। अब 1 + 1 भनेको कति हो 2 हो। 2 भइसकेपछि फेरि म यहाँ जाने भए, यहाँ गइसकेपछि के हो भन्दाखेरि जे स्मलर देन इक्वल टु 10 भनेको छ, के 2 है, 2 चाहिँ के 10 भन्दा वा इक्वल टु हो कि होइन भन त, 2 स्मलर देन इक्वल टु 10 हो कि होइन, हो भइसकेपछि म फेरि तल गएँ, फेरि तल गइसकेपछि यहाँ के हो भन्दाखेरि पर्सेन्टेज डी है। पर्सेन्टेज डी त अहिले हाम्रो पर्सेन्टेज डी भनेको के हो भन्दाखेरि आई हो, आई को भ्यालु अहिले हामीसँग के छ करेन्टली 5 छ, 5 भयो है। सो अब यहाँ के हुने हो 5 प्रिन्ट हुने भयो है। यहाँ ब्याकस्ल्यास टी छ त्यही कारणले हामी यहाँ स्पेसमा हुने हो, ब्याकस्ल्यास टी भयो, यहाँ 5 प्रिन्ट भयो, मल्टिप्लाई गऱ्यो, मल्टिप्लाई गरिसकेपछि जे को भ्यालु कति छ 2 छ, 2 भन्ने बित्तिकै यो भयो 2 है, यसको भ्यालु र यसको भ्यालु यहाँ प्रिन्ट हुने भयो। त्यस्तै गरी यहाँ आई इन्टु जे छ र 5 × 2 भनेको कति हो 10 हो, यहाँ कति आयो 10 आयो, 10 भनेको के हो यहाँ प्रिन्ट हुने भयो। त्यस्तै गरी यहाँ के हुने 10 हुने भयो। त्यसरी नै लुप चल्ने हो। ल 5 9 जा 45 पुग्यो है, 5 9 जा 45 पुग्यो, 5 9 जा 45 पुगिसकेपछि अब यहाँ हेर है, अब हाम्रो जे को भ्यालु कति भयो 9 भयो है, जे को भ्यालु अहिले 9 छ। यस्तै यस्तै लुप चल्यो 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 चल्यो, अब म कहाँ पुग्यो भन्दाखेरि 9 मा पुग्यो है। 9 मा पुगिसकेपछि अब हेर है, 9 मा पुगिसक्यो, यो 9 भयो, 5 9 जा 45 प्रिन्ट भयो, त्यसपछि म जे प्लस प्लसमा पुगेँ। जे प्लस प्लस भनेको के हो, जे इक्वल टु जे प्लस 1 हो है। जे प्लस 1 भन्ने बित्तिकै जे को भ्यालु त अहिले 9 छ, सो मैले के लेख्ने भएँ 9 + 1 लेख्ने भएँ। 9 + 1 भनेको कति हो भन त 10 हो है, 10 हो। अब यो 10 भइसकेपछि म फेरि यहाँ के गर्छु, अब यो टेस्ट कन्डिसनमा जान्छु। टेस्ट कन्डिसनमा के हो भन्दाखेरि 10 इज स्मलर देन इक्वल टु 10 है। भन त यो ट्रु हुन्छ कि फल्स हुन्छ, ट्रु हुन्छ है। किन ट्रु हुन्छ भन्दाखेरि यहाँ इक्वल टु भन्ने पनि साइन छ है, स्मलर भयो भने चाहिँ फल्स हुन्थ्यो, तर यहाँ इक्वल टु भन्ने साइन कारणले गर्दा के हुने भयो हाम्रो यो ट्रु आउने भयो। ट्रु आउने भयो भन्दाखेरि सो अब के प्रिन्ट हुने भयो 5 × 10 = 50 आउने भयो। ल 5 × 10 भनेको 50 आउने भयो, 5 × 10 भनेको 50 आयो है। 50 आइसकेपछि ल अब लास्ट है, अब हेर यो कन्डिसन कसरी फेल हुन्छ है। अब 5 × 10 50 प्रिन्ट गरायो, फेरि म जे प्लस प्लस गराएँ है। जे प्लस प्लस भनेको के हो, जे इक्वल टु जे प्लस 1 हो। अहिले हाम्रो 10 को भ्यालु अहिले जे को भ्यालु कति छ भन त, होइन जे को भ्यालु हो, जे को भ्यालु अब के भयो 11 भयो है। 10 + 1 भनेको के हो हाम्रो 11 भयो। 11 भइसकेपछि अब हेर त फेरि म यो कन्डिसन चेक गर्छु। अब यहाँ हेर त जे को भ्यालु त 11 छ, अब हेर त 11 इज स्मलर देन इक्वल टु 10 हो। के 11 चाहिँ 10 भन्दा सानो हो भन त, होइन भन्ने बित्तिकै यो के भयो फल्स भयो है। फल्स भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि फोर लुप भन्दा तलको लाइन चाहिँ एक्जिक्युट हुन्छ, यो स्टेटमेन्ट एक्स हो है, यो प्रिन्ट हुने भयो। यो भनेको के हो न्यू लाइन क्यारेक्टर हो है, यो भनेको के हो हाम्रो न्यू लाइन यो भनेको के हो न्यू लाइन क्यारेक्टर हो, CHARACTER क्यारेक्टर हो है। यसले के गर्छ भने इन्टर जस्तो काम गर्छ। सो अब के हुने भयो यति सक्यो, यो फल्स भयो। यो फल्स भएपछि हाम्रो के हो प्रिन्ट एफ चल्ने भयो। त्यही यो भनेको के हो इन्टर हान्नु जस्तै हो है, इक्विभ्यालेन्ट टु इन्टर है। हामी जुन इन्टर टाइप गर्छौँ यो भन्नु र यो भन्नु भनेको एउटै हो। इन्टर भन्ने बित्तिकै के हुन्थ्यो हाम्रो न्यू लाइनमा आउँथ्यो, सो यो भन्नु र यो भन्नु भनेको एउटै हो। अब यहाँ के हो इन्टर हाने जस्तो काम भयो कि भएन, यहाँ प्रिन्ट एफ % n भनेको भयो।
भयो प्रिन्टएफ भन्ने बित्तिकै सो अब हामी नेक्स्ट लाइनमा गयो नेक्स्ट लाइनमा जाने बित्तिकै के भयो अब हेर त यो स्टेटमेन्ट सक्यो अब हामी फेरि आई प्लस प्लसमा गयौँ है आई प्लस प्लस भनेको के हो भन्दाखेरि आई इक्वल टु आई प्लस 1 हो सो अहिले हाम्रो आई अहिले इनिसियली कति थियो 5 थियो सो 5 भनेको यहाँ हामी आईको सट्टामा के राख्ने भयो 5 राख्ने भयो 5 प्लस 1 भनेको के हो 6 हो 6 भइसकेपछि अब म यहाँ जाने भयो अब यो कन्डिसन चेक गर्ने भयो आई स्मलर देन इक्वल टु 10 भने 6 इज स्मलर देन इक्वल टु 10 हो यो भनेको सो यो के भयो ट्रु भयो सो अब तल गए फेरि के हुने भयो यसले रन गराउने भयो यति बुझेको बुझेनौ पछितिर प्र्याक्टिस पछितिर एरेमा चाहिँ डिटेलली बुझ्छौ है अहिले पनि बुझिरहेको छ राम्रै काम लाग्छ बुझेको बुझेन मैले भनेको बुझ्यो दाइ बुझ्यो है अब हेर है यहाँ एउटा खतरा ट्रिक छ है अब यो धेरै काम पनि लाग्छ अब यो बाहिरतिरको लुपलाई हामीले के भन्छौँ भन्दाखेरि आउटर लुप भन्ने गर्छौँ है त्यस्तै गरी जुन यो भित्रको लुप हुन्छ त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि इनर लुप भन्ने गर्छौँ है इनर लुप भन्ने गर्छौँ अब यहाँ अर्को ट्रिक है एरेमा जब तिमीहरू 2 डाइमेन्सनल एरेसँग डिल गर्छौ त्यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि इनपुट लिँदाखेरि नेस्टेड लुपको चाहिँ सहायता लिने गर्छौँ अब त्यो नेस्टेड लुपमा तिमीहरूले कसरी थाहा पाउने भन्दाखेरि अब हेर है आउटर लुपलाई तिमीहरूले कस्तो ट्रिट गर्न सक्छौ भन्दाखेरि एज अ रो ट्रिट गर्न सक्छौ है रो अब यहाँ हेर त यो रोमा के छ भन्दाखेरि 5 छ यसको भ्यालु हेर त यो लुपमा हेर त 5 देखि 10 छ है भ्यालु भन्दाखेरि 5 देखि 10 भ्यालु चाहिँ के हुने भयो भन्दाखेरि रोमा प्रिन्ट हुने भयो हेर त 5 6 7 8 9 10 हेर त यो रो भनेर यो हामी रो आउटर लुप भनेको रो भन्दा बुझ्नुपर्छ है आउटर लुप भनेको के हो रोको रूपमा युज गर्नुपर्छ पछितिर तिमीहरू 2 डाइमेन्सनल एरेसँग डिल गर्दाखेरि अब इनपुट लिनुपर्छ के त्यसमा चाहिँ के गर्छौ भन्दाखेरि हामी नेस्टेड लुपको हेल्पबाट चाहिँ अब सुरुमा चाहिँ एउटा रोलाई सिलेक्ट गर्नु पर्यो रोलाई सिलेक्ट गरेपछि हामीले कलममा हाल्नु पर्यो एउटा रो सकिसकेपछि हामी अर्को रोमा जान्छौँ अनि त्यो रोको पनि हामी के गर्छौँ कलममा भ्यालु इनपुट गर्छौँ त्योपछि हामी अर्को रोमा जान्छौँ अनि त्योपछि के गर्छौँ त्यसको करस्पोन्डिङ कलमहरुमा चाहिँ हामीले के गर्छौँ भ्यालु हाल्ने गर्छौँ त्यस्तै गरी आउटर इनरलाई हामीले के भन्न सक्छौँ रो भन्न सक्छौँ भने इनर लुपलाई तिमीहरूले के भन्न सक्छौ एज अ कलम भन्न सक्छौ है यो इम्पोर्टेन्ट कुरा भनिरहेको छु है यो धेरै इम्पोर्टेन्ट हो यो बुझिहाल्यो तिमीहरू आउटर लुप भनेको हजुर यो के भन्नुभयो रो त्यो बुझिन दाइ आउटर डाइमेन्सन एरेको बारेमा हो 2 डाइमेन्सनल एरे पछितिर कुशल दाइले डिटेलली बुझाउनुहुन्छ म अहिले नै तिमीहरूलाई अलिअलि हिन्ट दिइरहेको छु है आउटर लुप भनेको के हो भन्दाखेरि आउटर लुपले बेसिकली के गर्छ भन्दाखेरि रोहरूलाई सिलेक्ट गर्ने काम गर्छ अब यो पछितिर तिमीहरू बुझ्छौ रोलाई सिलेक्ट गर्ने काम गर्छ है भने इनर लुपले के गर्छ भन्दाखेरि कलमहरूलाई सिलेक्ट गर्ने काम गर्छ यो पछितिर बुझ्छौ अहिले त्यति बुझ्यौ जो टर्मिनोलोजी मात्र बुझ आउटर लुपले के गर्छ भन्दाखेरि रोहरूलाई सिलेक्ट गर्ने काम गर्छ भने इनर लुपले के गर्छ भन्दाखेरि कलमहरूलाई सिलेक्ट गर्ने काम गर्छ यो प्र्याक्टिस गरेर थाहा हुन्छ है भाइ जब तिमीहरूले आफै खेल्छौ यो प्रोग्रामिङ ल्याङ्ग्वेजसँग खेल्छौ तिमीहरू आफै बुझ्छौ के बाहिरको लुपले चाहिँ बेसिकली के गर्छ भन्दाखेरि रोहरूलाई सिलेक्ट गर्ने काम गराउँछ भने इनर लुपले के गर्छ भन्दाखेरि कलमहरूलाई त्यो रोको करस्पोन्डिङ कलमहरूलाई मात्र सिलेक्ट गर्ने काम गर्छ है अहिले चाहिँ यति मात्र बुझ पछितिर चाहिँ 2 डाइमेन्सनल एरे आउँदाखेरि चाहिँ तिमीहरू थाहा पाइहाल्छौ कि मैले भन्न के खोजेको भनेर है बुझ्यौ हुन्छ दाइ बुझ्यो है ल आजलाई त्यति नै गरौँ नि त भन भाइ दाइ यो कर्ली ब्र्याकेट चाहिँ कहाँ कहाँ लाउने एकपल्ट भनिदिनु न बीचमा कहाँ कहाँ लाउने त्यो कन्फ्युज भइरहेको छ कुन यो कर्ली ब्र्याकेट डबल कोटेसन भने हो होइन यता माथि ए यो कर्ली ब्र्याकेट भने हो होइन यता लुपमा फर लुपमा अब हेर है यहाँ एउटा मैले ट्रिक पनि भन्छु है अब यहाँ कस्तो छ भन्दाखेरि यहाँ कर्ली ब्र्याकेटहरू धेरै युज गर्छौँ है धेरै युज गर्दाखेरि हामी कन्फ्युज भइहाल्छौँ कुन लुपको कुन हो इफ स्टेटमेन्टमा पनि त्यस्तै प्रब्लम आउँछ म सायद त्यो प्रब्लमको नाम चाहिँ बिर्सेँ के भन्छन् कि मैले एक्ज्याक्टली त्यो नाम बिर्सेँ है त्यो प्रब्लमको नाम पनि भन्ने गर्छ क्या त्यसलाई चाहिँ सल्भ कसरी गर्ने भन्दाखेरि म सुरुदेखि भन्छु है अब कस्तो भन्दाखेरि कुनै नेस्टेड कुराहरू तिमीहरू कुनै नेस्टेड स्टेटमेन्ट तिमीहरूले युज गर्छौ भने त्यसमा के हुन्छ भन्दाखेरि कर्ली ब्र्याकेटको युज गरेको हुन्छ कर्ली ब्र्याकेट युज गर्दाखेरि कस्तो हुन्छ भने आँखा तिर्मिरहेहाल्छ कि कुन स्टेटमेन्ट कुन हो भनेर हामी झुक्किन्छौँ है सो अब हामी के गर्छौँ भन्दाखेरि यो जुन आउटर स्टेटमेन्ट छ है अब हेर त यो फोर लुपको भित्र फोर लुप छ अब हामी कसरी छुट्याउने कुन लुपको कुन हो भनेर भन्दाखेरि तिमीहरूले के गर्छौ सुरुमा आउटर लुप हेर्छौ आउटर लुप हेर्ने बित्तिकै तिमीहरू लास्टको यो कर्ली ब्र्याकेटलाई हेर्नुपर्छ है लास्टको कर्ली ब्र्याकेट हेरिसकेपछि हामी फर्स्टको कर्ली ब्र्याकेटलाई हेर्छौँ सो अब हामी के थाहा पाउन सक्छौँ यो चाहिँ हाम्रो पहिलो यो हाम्रो आउटर ब्र्याकेटको चाहिँ आउटर
लुपको चाहिँ कर्ली ब्र्याकेट हो भनेर बुझ्नुपर्छ। लास्टबाट सुरु गर्नुपर्छ है। यो कर्ली ब्र्याकेट हेर्दाखेरि यसरी डाइरेक्ट हेर्दाखेरि आँखा दुखिहाल्छ क्या, कुनको कर्ली ब्र्याकेट कुन हो, कुनको कर्ली ब्र्याकेट कुन हो। जब नेस्टेड लुपहरू हामी थप्दै जान्छौँ लेयर बाई लेयर आँखा दुख्छ क्या। अब है त्यही कारणले अब यसलाई सल्भ कसरी गर्ने भन्दाखेरि कर्ली ब्र्याकेटलाई जहिले पनि हामीले के गर्नु पर्यो, आउटर लुपको चाहिँ यो लास्ट कर्ली ब्र्याकेटलाई हेर्नुपर्छ। लास्ट कर्ली ब्र्याकेटलाई हेरिसकेपछि हामी फर्स्टमा जान्छौँ। फर्स्टमा जाँदाखेरि यो कर्ली ब्र्याकेट देख्छौँ भन्दाखेरि अब हामीले के कन्क्लुजन निकाल्छौँ भन्दाखेरि यो कर्ली ब्र्याकेट यो हाम्रो आउटर लुपको है भनेर निकाल्नुपर्छ है कन्क्लुजन। त्यस्तै गरी अब हामीले के गर्छौँ भन्दाखेरि दोस्रो कर्ली ब्र्याकेटलाई हेर्छौँ। दोस्रो कर्ली ब्र्याकेट यहाँ छ। अब दोस्रो त्यो पछिको नजिकको अर्को कर्ली ब्र्याकेट कुन छ, यो छ। सो अब यो हाम्रो कर्ली ब्र्याकेट के भयो भन्दाखेरि यो के भयो, हाम्रो इनर लुपको चाहिँ कर्ली ब्र्याकेट भयो। अब भाइले के भन्यो भन्दाखेरि कुन कुन केसमा कर्ली ब्र्याकेट युज गर्ने। अब तिमीहरूले कुनै सिंगल लाइन स्टेटमेन्टहरू युज गरेको छौ भने त्यस्तो केसमा चाहिँ कर्ली ब्र्याकेट नलगाउँदा पनि हुन्छ है। फर इक्जाम्पल तिमीहरूले के गर्यो, इफ कन्डिसन लगायो। इफ कन्डिसनमा के गर्यो भन्दाखेरि हुन्छ कि हुन्न, यसमा खोइ हुनुपर्ने हो। अब इफ स्टेटमेन्टमा फर इक्जाम्पल मैले के लेखेँ भन्दाखेरि 2 इज ग्रेटर देन 1 भनेर लेखेँ है। 1 लेखिसकेपछि मैले यहाँ के गरेँ भन्दाखेरि प्रिन्ट एफ गरेर लेखेँ है। अरू लाइनमा यहाँ मैले के गरेँ, ट्रु भनेर लेखेँ है। ट्रु भनेर लेखेँ राइट, ट्रु भनेर लेखेँ। अब मैले यसलाई रन गरायो भने के आयो, यहाँ के आयो, ट्रु आयो। तर मैले के गरेको छु भन्दाखेरि कर्ली ब्र्याकेट त युज गरेको छैन। भन्दाखेरि कुन कुन केसमा कर्ली ब्र्याकेटहरू भ्यालिड हुन्छ भन्दाखेरि यदि तिमीहरूले सिंगल स्टेटमेन्टहरू लेखिरहेछौ भने कर्ली ब्र्याकेट चाहिँ युज नगर्दा पनि हुन्छ। तर तिमीहरूले दुईटा स्टेटमेन्टहरू युज गर्छौ भने के हुन्छ भन्दाखेरि चल्दैन भन्छ है। तर अब यहाँ के हुन्छ भने ट्रु एज वेल भनेर लेखेँ है। मैले यहाँ ट्रु एज वेल भने अब यसले गर्छ कि गर्दैन भन्ने हो। गरेन, मैले कर्ली ब्र्याकेट पुरानो कम्पाइलरमा त गर्थेन, खै यो कम्पाइलरले गर्छ, यसले पनि गर्दो रहेछ है। तर बेसिकली चाहिँ त्यति बुझ। अब यो अलिक बिग्रिहाल्छ क्या, यो टाइमको अलि छ क्या। अब हामीहरू जुन पढिरहेछौँ किताब त्यो चाहिँ के छ भन्दाखेरि कन्भेन्सनल छ के। यो जुन हाम्रो कम्प्युटर, यो हामी जुन सी पढिरहेछौँ यो सीमा चाहिँ के छ भन्दा 1970s को कुराहरू भनिरहेछ। टर्बो C/C++ को कुरा गरिरहेछ। अब हामीहरूले के पढ्छौँ भन्दाखेरि हाम्रो जुन यो डेटा टाइप हुन्छ इन्टिजर टाइप चाहिँ जहिले पनि 2 बाइटको हुन्छ। तर तिमीहरूले यो मोडर्न टाइपको कम्पाइलरहरू युज गरेको छौ भने यहाँ के हुन्छ भन्दाखेरि हेर त 4 बाइट देखाउने गर्छ क्या। अब त्यस्तो छ क्या यहाँ कुरा। सो त्यही कारणले मैले त्यो पुरानो कुराहरू भनेको होइन। अब यहाँ हेर्दा साइज अफ भन्दाखेरि कति आउँछ भन्दाखेरि यहाँ हेर्दा इन्टेललाई प्रिन्ट गराउँदाखेरि किताबमा त 2 बाइट भनेको छ, यहाँ प्रिन्ट गराउँदाखेरि 4 बाइट आउँछ के। सर के भयो, साइज अफ ए कहाँनिर रङ भयो मेरो कला, साइज अफ ए भने त यही होइन र। ठीक छ, 4 आइरहेछ त। 4 यहाँ आएको रहेछ नि त। सरी ऊ आयो, यहाँ हेर त यहाँ 4 आयो कि आएन। तर हामी के गर्छौँ भन्दाखेरि अब पुरानो कन्भेन्सनल रूपमा पढिरहेछौँ क्या। अहिले हाम्रो किताब के छ भन्दाखेरि आउटडेटेड छ कि, अपडेट नै गराएको छैन। अहिले हामी जुन मोडल कम्पाइलरहरू युज गर्छौँ त्यसमा चाहिँ के छ भन्दाखेरि 4 देखाएर आउँछ। यो conio.h को कुरा गरिरहेको छौँ, यो conio.h युज नगरे पनि तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि यो गेट ch पनि युज गर्न सक्छौ। तर किताबमा के भन्छ भन्दाखेरि यदि तिमीहरूले कुनै गेट ch गर्छौ, क्लियर स्क्रिन गर्छौ भने तिमीहरूले के गर्छौ भन्दाखेरि conio.h इन्क्लुड गर्नुपर्छ है भनेर भन्छ। तर यो मोडर्न कम्पाइलरमा के गर्छ भन्दाखेरि यो गेट ch भयो, क्लियर स्क्रिन भयो, त्यसको डेफिनेसन चाहिँ केमा इन्क्लुड गरेको छ भन्दाखेरि stdio.h मा इन्क्लुड गरेको छ क्या अहिले मोडर्न कम्पाइलरमा, बुझ्यो नि। सो त्यही कारणले हामीले कन्भेन्सनल रूपमा जानु पर्यो कि। अब हामीहरूले त पास गर्नु छ, सो अब लेटेस्ट कुरा भनेर पनि भएन, अब त्यही प्याटर्नहरू फलो गर्नु पर्यो। सो त्यही कारणले मैले भनेको होइन कि। तर बेसिकली अब भाइले के भनेको थियो भन्दा कुन कुन केसमा चाहिँ कर्ली ब्रेसेसहरू युज गर्ने भनेको थियो है। अब बेसिकली के भनिन्छ भन्दाखेरि कुनै सिंगल लाइन स्टेटमेन्टहरू छन् भने तिमीहरूले कर्ली ब्र्याकेट चाहिँ युज नगर्दा पनि हुन्छ है। कर्ली ब्र्याकेट युज नगर्दा पनि हुन्छ। तर यो केसमा के भयो, अहिलेको मोडर्न कम्पाइलरले के गर्छ भन्दाखेरि अलि स्मार्ट छ है, उसले आफै बुझिहाल्छ कि उसले लेख्न के खोजेको भनेर। तर जनरली चाहिँ कन्भेन्सनल रूपमा भन्नुपर्दाखेरि कुनै पनि सिंगल स्टेटमेन्टहरू युज गर्छौ भने कर्ली ब्र्याकेट चाहिँ युज नगर्दा पनि हुन्छ। एकभन्दा बढी स्टेटमेन्टहरू युज गर्नु छ भने तिमीहरूले के गर्नु, म्यान्डेटरीली के गर्नु पर्यो, कर्ली ब्रेसेसको युज गर्नु पर्यो है, बुझ्यौ। अनि ब्रदर हामीहरूले त प्रोग्राम एक लाइनमा पनि लेख्न सक्छौँ नि त, त्यति बेला हामीहरू युज गर्न सक्छौँ सक्दैनौँ? के भन्यो? त्यो हामीहरू त प्रोग्रामहरू त एक लाइनमा पनि लेख्न सक्छौँ नि त्यो प्रोग्राम। अनि त्यति बेला हामीहरू अब कर्ली ब्र्याकेट यस्तै स्टेटमेन्ट प्रोग्रामिङ गर्दाखेरि एक लाइनमा गर्दाखेरि त्यति बेला हामीहरू नलेख्दा रन हुन्छ त?
होइन भाइ कस्तो भन्दाखेरि लेख्न सकिन्छ, तिमीले अग्ली तरिकाले पनि लेख्न सकिन्छ प्रोग्रामिङ, तर बेसिकली यो प्रोग्रामिङ भनेको यो ग्रुपमा काम गर्ने कुरा हो के। यो एउटै सिङ्गल पर्सनले चाहिँ एउटा सफ्टवेयर चाहिँ डिजाइन गर्न चाहिँ निकै नै गाह्रो हुन्छ। अब यो अहिले हामी बेसिक प्रोग्रामिङहरू गरिरहेछौँ है, बेसिक प्रोग्रामिङ त सिङ्गली पनि गर्न सकिन्छ, तर ठुल्ठुलो प्रोग्रामहरू ठुल्ठुलो प्रोजेक्टहरू गर्नु पऱ्यो भने एक वा दुई बढी मान्छे ग्रुप अफ पिपलको चाहिँ सहायता हामीलाई चाहिन्छ। सो तिमीले एउटा कोड लेखेको छौ, आफ्नो तरिकाले लेखेको छौ है, त्यही कोडलाई चाहिँ अब तिम्रो के काम पर्यो अरे तिमीले त्यो गरेनौ, तिमीले त्यो जब नै छोडिदियो भने अब अर्को प्रोग्रामरलाई हायर गरेर त्यही कोडलाई चाहिँ के गर्नु पर्यो, मेन्टेन गराउनु पर्यो। अब तिमीले के लेख्यौ भन्ने कुरा त उसले त थाहा हुँदैन। सो त्यही कारणले अब हामी के गर्छौँ भन्दाखेरि राम्रो लाइन बाई लाइन स्टेटमेन्ट बाई स्टेटमेन्ट हामीले के गर्छौँ भन्दाखेरि कोडहरूलाई लेख्ने गर्छौँ, सो द्याट अर्को प्रोग्रामरहरू अरूहरूले चाहिँ के होस् भन्दाखेरि सजिलो होस् कि त्यसलाई ह्यान्डल गर्न अर्थात् मेन्टेन गर्न ह्यान्डल होस् भनेर हामीले के गर्छौँ भन्दाखेरि यो स्टेटमेन्ट वाइज लेखेको हो के, बुझ्यौ? जतिवटा प्रिन्टएफ छ त्यतिवटा अनि ब्रदर फर लुप र व्हाइल लुप यही लेक्चरमा डिस्क्राइब गर्नुभयो कि अस्ति नै गरिसक्नुभयो? अस्ति गराइसकेँ, हेर न पुरै रिकर्डिङ नै छ, त्यहीमाबाट हेर पुरै छ, अप टु डेट नै छ अहिलेसम्म चाहिँ। जति कोर्समा जे कुराहरू छन् सबै कुराहरू अप टु डेट नै पढाएको छु मैले अहिलेसम्म है। बहिनी के भनिरहेको थियो? जतिवटा प्रिन्टएफ छ त्यतिवटा कर्ली ब्राकेट युज गर्ने भनेर बुझ्दा के फरक पर्छ कि नै? होइन, जतिवटा के भन्यो तिमीले सुरुदेखि भन त, प्रिन्टएफ भनेको के भन्यो? हजुर प्रिन्टएफ हुन्छ नि। प्रिन्टएफमा त कहाँ कर्ली ब्रेकेट त युजै गर्नु पर्दैन नि, कहाँ कर्ली ब्राकेट भित्र एउटा प्रिन्टएफ गरेर हुन्छ मेनली। त्यो के मैले भनेकै बुझिनँ तिमीले? होइन होइन त्यस्तो होइन। ए त्यो कर्ली ब्रेकेट चाहिँ जस्ट जनरली के बुझ भन्दाखेरि अब कर्ली ब्रेकेट इफ स्टेटमेन्ट अर्थात् कन्ट्रोल स्टेटमेन्टहरू तिमीहरूले कन्ट्रोल स्टेटमेन्ट बेसिकली युज गर्दाखेरि हामीले के को युज गर्छौँ भन्दाखेरि यो कर्ली ब्रेकेटको युज गर्ने गर्छौँ। त्यो केसमा तिमीहरूले के ध्यान दिनु पर्यो भन्दाखेरि यदि तिमीहरूले एउटा स्टेटमेन्टभन्दा बढी स्टेटमेन्टहरू लेख्छौ भने तिमीहरूले कर्ली ब्रेकेट चाहिँ म्यान्डेटरी लेख्नु पर्यो। यदि एउटा स्टेटमेन्ट मात्र लेखिरहेको छ, एउटा मात्र प्रिन्ट गराइरहेको छ भने कर्ली ब्रेकेट नलेख्दा पनि हुन्छ है। त्यति नै बुझ है अहिलेको लागि है। म स्क्रिन सेयर गर्छु ल अनि एकचोटि। हुन्छ।